हाम्रो पास्टरज्यूलाई धेरै धेरै धन्यवाद छ। र अब म ढिलो नगरिकन हाम्रो टाढाबाट पाल्नुभएको हाम्रो पास्टरज्यू सीपी शर्माज्यूलाई यहाँ अगाडि आएर परमेश्वरको जीवित वचन राखिदिन हुन म अनुरोध गर्दछु। हामी उहाँलाई जोरदारसँग ताली बजाएर यहाँ अगाडि पितालाई म धन्यवाद चढाउँदछु जसले आज हामीलाई उहाँको महिमाको निम्ति उहाँको प्रशंसाको निम्ति यसरी विभिन्न राष्ट्रहरूबाट आज हङकङमा यसरी हामीलाई जमघट गराउनको निम्ति उहाँ हाम्रो साथमा भइदिनु भयो। त्यसकारण जीवित परमेश्वर पितालाई म धेरै हृदयको अन्तस्करणबाट धन्यवाद चढाउँदछु र साथै आजको यस सभालाई आयोजित गर्ने हाम्रा यहाँ हङकङ नेपाली ख्रिस्टीय सांस्कृतिक सेवाकाई र साथै जीवन गवाई प्रस्तुतिका कार्यकर्ताहरू जति पनि हुनुहुन्छ जसले यो सभालाई आयोजना गरेर यहाँहरू सबैलाई निमन्त्रणा दिनुभयो र हामीलाई यसरी सम्मिलित गराउनुभयो उहाँहरू सबैलाई पनि मेरो हृदयको अन्तस्करणबाट म धेरै धन्यवाद दिँदछु। र साथै म चाहिँ इन्डियाको एकदमै पूर्व भाग नागाल्यान्ड भन्ने ठाउँमा बस्दछु र त्यहाँ पनि हाम्रा नेपाली ख्रिस्टीय मण्डलीहरू धेरै छन् र ती धेरै मण्डली अन्तर्गत हाम्रो पनि दिमापुरको छेउमा एउटा नेपाली बाप्टिस्ट मण्डली छ र त्यस मण्डलीमा म चाहिँ पास्टोरीय सेवाकाई गर्दछु र परमेश्वरको इच्छाको अनुसार अनि विभिन्न ठाउँमा विभिन्न राष्ट्रमा गएर सुसमाचारको प्रचारीय सेवाकाई पनि म गर्दछु र त्यही सिलसिलामा आज हङकङमा भएका प्रभु प्रेमी भक्त मण्डली र साथै हङकङमा भएका हाम्रा आदरणीय नेपाली दाजुभाइ दिदी बहिनीहरूको बीचमा परमेश्वरले दिनुभएको सुसमाचारको सन्देश यानि कि मेरो जीवन गवाई प्रस्तुत गर्न यहाँ पनि मलाई ल्याउनु भयो परमेश्वरले र त्यसकारण नागाल्यान्डको हाम्रो नेपाली ब्याप्टिस्ट मण्डली र मेरा परिवार नागाल्यान्डमा भएका नेपालीहरू तर्फबाट पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार छ। जय मसीह परमेश्वरलाई स्तुति होस्। र आउनुहोस् अब हामी सिधै जीवन गवाईपट्टि जानेछौँ र मेरो नाउँ यहाँ वक्ता सीपी शर्मा भनेर लेखेको छ र त्यसको पूर्ण नाम चाहिँ चन्द्र प्रकाश होइन चन्द्र प्रसाद शर्मा हो र धेरै ठाउँ मलाई प्रकाश भन्छन्। हुन त अब प्रकाश नै भन्नुपर्ने हो तर अगाडिका अब बुढापाकाहरूले पुरोहित पण्डितहरूले मलाई चाहिँ चन्द्र प्रसाद भनेर मेरो नामकरण गरिदिनु भएको थियो र चन्द्र प्रसाद हो र मेरी एउटी श्रीमती छन्। मेरा ससुराली चाहिँ नेपालमा हुनुहुन्छ, झापा जिल्लाको एउटा माइधार भन्ने ठाउँमा हुनुहुन्छ र साथै मेरा 4 भाइ छोरा छन् र अनि छोरी चाहिँ हाम्रा छैनन् तर पनि हामीले पालेका 2टी छोरी थिए तिनीहरूको विवाह भयो अनि पालेका 2टा छोरा थिए तिनीहरूका पनि विवाह भयो। अब हाम्रा मात्रै 4वटा छोराहरू चाहिँ अहिले पढ्दैछन् र हामी परिवार सबै मिलेर परमेश्वरको सेवाकाई गरिरहेका छौं र प्रभुले आजको दिनसम्म हामीलाई धेरै आशिष गर्नुभएको छ र हामी उहाँको महिमा गर्न पाइरहेका छौं र आज यहाँ हङकङमा तपाईहरुको बीचमा आएर उहाँको महिमा गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। मैले यहाँ देखेँ हाम्रा हङकङमा भएका युवा युवतीहरू यहाँका कार्यकर्ताहरूले एकदम धेरै राम्रा प्रकारका गीत भजनहरू नृत्यहरू प्रस्तुत गर्दै यहाँ स्किटहरू प्रस्तुत गर्दै हाम्रो मन चाहिँ प्रभु येशू ख्रीष्टपट्टि खिचिराख्नु भएको छ अनि यो महान परमेश्वरको एउटा उद्देश्य हो। मलाई धेरै खुसी लागेको छ यहाँहरूका बीचमा यसरी हुन पाउँदाखेरि र जीवन गवाई चाहिँ एकदमै महत्वपूर्ण कुरा हो र त्यो जीवन गवाईमा जानुभन्दा अघि म तपाईहरुको बीचमा एउटा सानो कथा यहाँहरूलाई प्रस्तुत गर्न मलाई मन पर्यो र त्यो कथाले चाहिँ सायद जीवन गवाईमा धेरै नै एउटा टेवा पुर्याउने काम गर्दछ र त्यो कथा चाहिँ कस्तो छ भने जब यो संसारमै भनौं संसारमा जब पहिलो चोटि बजारमा ऐना निस्केछ
त्योभन्दा अगाडि चाहिँ बजारमा ऐना निस्केकै थिएन र ऐना निस्केपछि अनि त्यो बजारमा बिक्री गर्ने मान्छेले बाहिर त्यो ग्लासको बाहिरपट्टि चाहिँ एउटा काठको मजाको फ्रेम बनाएर अनि एकपट्टि त्यही फ्रेममा यसो त्यसको ढकना पनि बनाएर अनि त्यो बजारमा टल्काएर राखिरहेको थियो अनि धेरै मान्छेले त्यो टल्किरहेको ऐनालाई हेर्थे तर कसैले पनि वास्ता गर्दैनथे। तर एउटा व्यक्ति जानु भएछ र उहाँले चाहिँ त्यो के टल्केको छ बजारमा आज जताततै टल्किन्छ, त्यो उता गएर टल्किन्छ, यता गएर टल्किन्छ र यस्तो टल्किने कुरा चाहिँ हाम्रा पनि घरमा लगेर म पनि टल्काउनु पर्यो भनेर चाहिँ अनि उहाँ किन्न भनेर जानुभएछ र दोकाने दाइलाई सोध्नु भएछ, होइन दाइ यो के हो यस्तो टल्किरहेको भनेर सोद्धाखेरि यो चाहिँ ऐना हो भन्छ। ओहो हो, यो के गर्नुपर्छ, हेर्नुपर्छ, यसलाई हेर्नुपर्छ, यहाँ सबै कुरा देखिन्छ भनेछ अरे दोकानेले। अब दोकान गर्ने दाइहरू अब धेरै बाठा हुन्छन् अनि हो र भनेर अनि उहाँले चाहिँ त्यो ऐना यसो हेर्दा त उहाँले आफ्नो बाउलाई पो त्यो ऐनाभित्र देख्नु भएछ। ओहो बुवा, तपाईँ खस्नु भएको धेरै वर्ष भएको थियो, यहाँ पो लुकेर बस्नु भएको छ, बुवा तपाईँलाई धेरै फेर खुसी लाग्यो भने चाहिँ अँगालो मारेर अनि त्यो ऐनाको दाम कति हो किनेर अनि उसले लगेछ र घरमा लगेर अनि एउटा काठको बक्सा रहेछ घरमा उसको पनि, त्यो बक्सामा लगेर राखेछ। अनि त्यो व्यक्तिले बिहानै उठेर के गर्ने अरे मुखसुख धुने अरे अनि त्यहाँबाट गएर थपक्क कसैले नदेखिकन त्यो ऐना बक्सा खोलेर अनि त्यो ऐनालाई चाहिँ यसो ल्याएर अनि गरेर राख्ने है। अनि आज पनि त्यसै गर्नुहुन्छ, भोलि पनि त्यसै गर्नुहुन्छ, पर्सि पनि त्यसै गरिराख्ने र उहाँको श्रीमतीले ख्याल गर्नुभएछ, होइन यहाँ मेरो श्रीमानले के गर्दै हुनुहुन्छ, बिहानै जहिले पनि बाक्सा खोल्नुहुन्छ र अनि एउटा केही खबरलाई चुम्मा खाँदै राख्दै हुनुहुन्छ, के हो यहाँ भनेर अनि श्रीमतीको पालो एक दिन श्रीमान काममा निस्केपछि गएर अनि उनले नि बक्सा खोलेर हेरेको त यसो हेरेको त एउटी एकदमै झ्याइपुतली स्त्री पो रहेछ। ओहो त यहाँ ऐनाभित्र थिइस् र पो मेरो श्रीमानले त रात दिन मलाई चुम्मा खानु है। अनि रिसले उनको खास त उहाँ आफ्नै चेहरा थियो तर उनलाई बिचरा त्यो ऐना नभएर नि थाहा नभएको है। अब त्यो किन्नेले पनि उसको चेहरा चाहिँ उसको बाबुको जस्तै रहेछ नि, त्यसले उसले त्यो चुम्मा खाएको तर अब बुझेनन् दुवैले, श्रीमानले पनि बुझेन श्रीमतीले पनि बुझेनन्। अनि श्रीमतीको पालो के गरेछन्, त्यो ऐना चाहिँ लगेर एकदमै बाटातिर फ्याँकिदिन्छ है। यो कहाँबाट मेरो घरमा आएर लोग्नेको बाक्साभित्र पसेपछि सौता हुन आँटी होला भनेर होइन। अब त्यस्तै हो दिदीबहिनीहरूलाई, सौता भनेपछि साह्रै रिस उठ्छ अनि फेरि बिहान बिहानै अब श्रीमानले चुम्बन खाएको अब कस्तो भएको थियो होइन। र फ्याँकिदिएपछि त्यो ऐना चाहिँ बाटाको छेउमा फेरि अर्कातिर गएर टल्किरहेछ, हेर्नुहोस् है, ऐना टल्किरहन्छ र परबाट एउटा साधु बाबा आउनुभएछ र साधु बाबाले पनि जब त्यो टल्किरहेको देख्दा के टल्किएको छ भने यसो हेरेको त एकदमै उहाँको गुरुजी पो हुनुहुँदो रहेछ है। ओहो गुरुमा तपाईँको त मर्नुभयो भनेको त यहाँ पो लुकेर बस्नु भएको रहेछ भनेर झोलीमा हालेर राखिदिएछ। यो संसारमा प्रभु येशू ख्रीष्टलाई प्राप्त गरेर मान्छेले त्यस्तै गरेको कारणले आज संसारमा प्रभु येशू फैलिन ढिलो भइरहेको छ, जो चाहिँ तपाईँ हामी सबैको मुक्तिदाता हुनुहुन्छ। छोराले बाउ भनेर बाक्सामा हालेर चुम्मा खाँदै राखिदियो है, अनि स्त्रीले अब सौता भनेर फ्याँकिदिनु होइन। कति ठाउँमा तपाईँ हामी सुसमाचार लिएर जान्छौँ, बाबु पर्दैन यो ब्रिटिसको धर्म, गोरु खाने धर्म पर्दैन लैजा भन्छन् होइन। र अब कति ठाउँमा भेट्छन् कसैले अनि आफ्नो गुरु मानेर उहाँलाई चाहिँ झोलीभित्र हालेर राखिदिन्छन् अनि प्रचारिँदैन। त्यस कारणले गर्दा ख्रिस्टीय सुसन्देश जसले शान्ति दिन्छ, जसले मुक्ति दिन्छ, जसले अनन्त जीवन दिन्छ, त्यो संसारमा पुग्न आज यस्तो प्रकारले ढिलो भइरहेको छ। र त्यसै कारण आज म तपाईँहरूको बीचमा जीवन गवाई प्रस्तुत गर्न गइरहेको छु, जो चाहिँ प्रभु येशू ख्रीष्टलाई प्राप्त गर्नुभन्दा अगाडि मेरो जीवन कस्तो थियो र अनि प्रभु येशू ख्रीष्टलाई प्राप्त गरेको पछि मेरो जीवन चाहिँ कस्तो भयो म तपाईँहरूको बीचमा प्रस्तुत गर्न गइरहेको छु। र यहाँहरू सबैले ध्यान दिएर सुनिदिनु होला र तपाईँहरू सबैलाई धेरै आशिषपूर्ण मेरो जीवन गवाई छ। मेरो जब 16 वर्षको उमेर भएको थियो, 16 वर्षको उमेर हुँदाखेरि आसाममा
एउटा कोक्राझार भन्ने जिल्ला अन्तर्गत 27वटा नेपाली गाउँहरू मिलेर चाहिँ एउटा साप्ताहिक पुराण लागेको थियो। त्यतिखेर हामी वैदिक धर्मशास्त्र अन्तर्गत थियौं, यानि कि हामी हिन्दू नै थियौं र त्यस साप्ताहिक पुराणको कार्यकर्ता चाहिँ मेरो पिताजी पनि हुनुहुन्थ्यो। अनि त्यो साप्ताहिक पुराणमा कसलाई चाहिँ वक्ता बोलाउने भनेर कार्यकर्ताहरूले निर्णय गर्दाखेरि चाहिँ नेपाल काठमाडौँका नेपालका राजाका राजगुरु केशव शरणज्यूलाई बोलाउने उहाँहरूले निर्णय गर्नुभयो। अनि पछि निमन्त्रण दिँदाखेरि अनि गुरुज्यूले पनि त्यो कुरालाई इन्कार गर्नु भएन, त्यो कुरालाई उहाँले मान्नुभयो र अनि उहाँ चाहिँ त्यस पुराणको वक्ता भएर चाहिँ हाम्रो बीचमा कोक्राझार आश्रममा आउनुभयो। जब वक्ता आउनुभयो अनि त्यो साप्ताहिक पुराण चाहिँ सुरु भयो। सुरु हुँदाखेरि मैले चाहिँ त्यो साप्ताहिक पुराणलाई एकदमै राम्रो प्रकारले सुन्ने मौका पाएँ, किनभने त्यतिखेर मेरा खुट्टामा एउटा चोट परेको थियो अनि म चाहिँ त्यतिखेर स्कुल जान सक्दिनँ थिएँ र हाम्रो घर छेउमा त्यो साप्ताहिक पुराण भएको कारणले गर्दा अनि म चाहिँ बिहानको यसो लौरो टेक्दै त्यहाँ जाने अनि दिनभरि बस्ने, पुराण सुन्ने अनि फेरि बेलुका फर्केर आउने। 7 दिनको साप्ताहिक पुराण मैले सुनेपछि त्यो साप्ताहिक पुराण भन्ने वक्ताले बोलेका कतिवटा कुराले मेरो जीवनमा ठूलो एउटा परिवर्तन ल्यायो। कस्तो परिवर्तन भन्नुहुन्छ भने उहाँले दिनभरि पुराण भनिसकेर बेलुका एउटा कुरा भन्नुहुन्थ्यो, त्यो चाहिँ यो संसार चाहिँ हाम्रो सधैँ बसिरहने घर होइन। हामी चाहिँ संसारमा परदेशी जस्ता छौं। एक दिन जब हाम्रो संसारमा आएको सबै कारणहरू पुग्छ तब हामी यो संसारलाई छोडेर अर्कै आत्माको गन्तव्य स्थानमा जानुपर्छ भन्नुहुन्थ्यो। र मानिसका आत्माका गन्तव्य स्थानहरू चाहिँ 2टा छन् भन्नुहुन्थ्यो उहाँले। जसले धर्मशास्त्र अनुसारका जीवन बिताउँदछन् तिनीहरूले चाहिँ मोक्ष प्राप्त गरेर वैकुण्ठ जान्छन्, अनि जसले धर्मशास्त्रका विपरीतमा आफ्नो जीवन बिताउँदछन् तिनीहरू चाहिँ 84 लाख योनिको चक्करमा परेर अनि अन्तमा गएर नरकमा पर्नु पर्दछ भन्नुहुन्छ। अनि जब आरती सेकिन्थ्यो बेलुकी साप्ताहिक पुराण भनिसकेपछि अनि त्यो आरती यसरी घुमाएर आरतीको जुन भजन गाइसकेको पछि अनि एउटा मन्त्र पढिन्थ्यो र त्यो मन्त्रको अर्थले मलाई प्रभाव पारेको थियो। त्यो चाहिँ के हो भन्दा हरिओम पापहम पापकर्माणम पापात्मा पाप सम्भव त्राहिमम पुण्डरीकाक्षे सर्वै पाप हरो हरि भनेर अनि सेकिन्थ्यो आरती। र त्यो पापम भनेको चाहिँ पापी म हुँ, पाप कर्माणम भनेको पाप कर्म गर्दछु, पाप आत्मा भनेको मेरो आत्मा पापमा छ र पाप सम्भव भनेको फेरि पनि पाप हुने सम्भव छ। त्राहिमम भनेको म डराइरहेको छु, पुण्डरीकाक्षे जस्तै सर्वो पापहरू हरि सर्वै पापहरू हरि। अनि मैले त्यस कुरालाई धेरै सोच्न थाले र हाम्रा हजुरबाबैले पनि त्यसै भन्नुभयो, कुप्रा बाबैले पनि त्यसै भने अनि हाम्रा पिताहरूले पनि त्यही भन्नुभयो, हामी पनि त्यही भन्छौँ र हाम्रा छोरा नाति पनातिले पनि त्यही पापहम पाप कर्माणम पाप आत्मा पाप सम्भव भन्छौँ भने त हामीले कसरी अब संसारमा पापबाट मुक्ति पाउने? खालि त्यो भनिराख्ने। उदाहरण अर्थ कुप्रा बाबैले 5 रुपियाँ निकालेर ए छोरा जा त कोलगेट किनेर लिएर आइज भन्नुभयो अनि हजुरबाबुले चाहिँ त्यो 5 रुपियाँ समातेर आफ्नो छोरो जन्मिउन्जेली पर्खिनु भयो। अनि फेरि हजुरबाबुले चाहिँ त्यो आफ्नो छोरा जन्मेर ठुलो भएपछि अनि ए छोरा गएर 5 कोलगेट किनेर लिए त भन्नुभयो। फेरि त्यो छोराले पनि आफ्नो छोरा जन्मिउन्जेली पैसा लिएर बसिरह्यो, फेरि उसको छोरो जन्मियो, त्यो पैसा सारिरह्यो तर कोलगेट किनेर नल्याए जस्तो है। पापहम पाप कर्मणम चाहिँ भनिरह्यो तर त्यो पापबाट मुक्ति पाउने कुरा चाहिँ कसैले पनि बताउँदैन। यो कुराले मलाई धेरै सताउन थाल्यो अनि मैले यसरी सोच्न थाले र जब त्यो साप्ताहिक पुराण समाप्त भएपछि अनि मैले घरमा मेरा पिताजीहरूसँग भन्न थाले अब म चाहिँ संसारको पढाइलाई पढ्न छोडेर म चाहिँ धर्मशास्त्र पढ्दछु भनेर चाहिँ अनि मैले निर्णय गरेँ र मैले घरमा बताउँदा मलाई धेरै बाधा भयो धर्मशास्त्र नपढ भनेर। तर पनि मैले बल जबत गरेर धर्मशास्त्र पढ्ने एकदमै कदम चालेको कारण पछि पढ तर कसरी पढ्छस् तेरो खुसीले पढ भन्ने कुरा घरबाट मैले बुवाआमाबाट पाएपछि
अनि मैले पढ्ने निर्णय त गरेँ, तर मलाई पढ्नको निम्ति पाठशालामा पठाउने र त्यहाँ चाहिने रकमहरू दिने कोही नहुँदाखेरि चाहिँ मैले अनि विभिन्न सम्प्रदायका गुरुहरूसँग र विभिन्न पुस्तकालयमा गएर अनि पुस्तकहरू लिएर आफै मैले पढ्ने निर्णय गरेँ र जुन कुरो म बुझ्दिनँ अनि कुनै विशेष सम्प्रदायका गुरुहरूसँग गएर त्यसको बारेमा सोधी खोजी गर्ने, टीका टिप्पणी के हो भनेर बुझ्ने भनेर त्यसरी मैले धर्मशास्त्र पढ्न थालेँ। र धर्मशास्त्र पढ्दै लाँदाखेरि मैले यो सोचेँ कि मेरा घर परिवार चाहिँ सबै वैष्णव छन् अनि वैष्णवहरूले चाहिँ बढी पिपलको पूजा गर्दछन्, शालिग्रामको पूजा गर्दछन्, तुलसीको पूजा गर्दछन्, कुशको व्यवहार गर्दछन् र वैष्णवका घरमा चाहिँ तुलसीको पत्ता नहालेसम्म पानी पनि नपिउनु, तुलसीको त्यो फूल नहालेसम्म चाहिँ चाय पनि नपिउनु अनि तुलसीको पत्ता नहालेसम्म चाहिँ खाना पनि नखानु, तुलसी चाहिँ हाल्नै पर्छ भन्ने यस्तो किसिमको प्रथाहरू हुन्छ वैष्णवको घरमा। अनि एकदमै वैष्णवहरू अर्थोडक्स एकदमै कट्टरपन्थीहरू हुन्छन् र त्यस्तो प्रकारको महलमा हुर्किरहेको मानिस थिए र मैले सोचेँ किन यो सबैको पूजा चाहिँ यति साह्रो घनिष्ठ प्रकारले हुन्छ भनेर अनि मैले धर्मशास्त्र पढ्दै लाँदाखेरि मैले स्कन्द पुराणको केदारखण्डीको माघ महात्म्य भन्ने एउटा पुस्तकमा के भेटाएँ भन्नुहुन्छ भने चाहिँ त्यो पिपल, त्यो शालिग्राम, त्यो तुलसी र त्यो कुश चाहिँ कसरी सृष्टि भएको रहेछ भनेर त्यहाँ पढ्दै लाँदाखेरि के भेटाएँ भन्नुहुन्छ भने एउटी जालन्धरकी पत्नी वृन्दा भन्ने चाहिँ एकदमै पतिव्रता थिए र त्यसको पतिव्रताको कारणले गर्दा त्यो जालन्धर चाहिँ शक्तिशाली एउटा राजा भएको थियो अनि त्यसले चाहिँ ब्रह्मा विष्णु महेश्वरलाई पनि जित्न सक्ने भएको थियो। त पछि कारणवश अब त्यो कथा लामो छ, म तपाईहरुलाई त्यति लामो भन्दिनँ, तपाईहरुलाई इच्छा पर्यो भने तपाईले स्कन्द पुराण खोजेर भेटेर पढ्न सक्नुहुन्छ त्यसमा। र त्यो जालन्धरसँग ब्रह्मा विष्णु महेश्वर 33 कोटी देवताहरूको युद्ध हुने भएको कारणले गर्दा उनीहरू रणभूमिमा युद्ध गर्न आए, तर उनीहरूले कसै गरेर पनि त्यो जालन्धरलाई मार्न सकेन। तब विष्णुले गएर शिवलाई सोधे कि यो जालन्धरलाई हामी कसरी मार्ने हो त भन्दा शिवले भने यसकी पत्नी वृन्दा चाहिँ एकदमै पतिव्रता छे, उसको पतिव्रताको प्रभावले गर्दा यो जालन्धर शक्तिशाली भएको छ र यसलाई चाहिँ मार्ने हो भने त्यसको पतिव्रता धर्म नष्ट गरिदिनु पर्छ। अनि विष्णुले पहिलोचोटि छल गरेर जालन्धरकै जस्तो भेष धारण गरेर छल गर्न गयो, पहिलोचोटि सफल भएन। अनि दोस्रो चोटि चाहिँ जब फेरि जालन्धर जस्तै भएर अनि वृन्दालाई छल गर्न गयो, जालन्धर चाहिँ यता रणभूमिमा युद्धको उसमा भूमिमा थियो र दोस्रो चोटि जाँदा चाहिँ उसले त्यो वृन्दाले विभिन्न प्रश्न सोध्दा प्रश्नको उत्तर नदिकन रिसाए जस्तो गर्दै म युद्ध गरेर आएर एकदमै थाकेर आएको छु, भोकाएको छु, मलाई प्यास लागेको छ, खाना दिन छोडेर तिमी के सोधिरहेको छौ भने उसले मायाले छोपेर अनि त्यो वृन्दालाई उसले विवश बनाएर चाहिँ अनि उसले खानापिना खाएर अनि त्यो पतिव्रता वृन्दालाई उसले रातभरि नै अभिलाषा गरेर उसले चाहिँ त्यसको पतिव्रता धर्म नष्ट गरिदियो। जब उसले त्यो पतिव्रता धर्म नष्ट गरिदिएपछि अनि माथि महादेवले त्रिशूल प्रहार गरेर चाहिँ त्यो जालन्धरको घाँटी छेदन गरिदियो। काटिदिएपछि अनि उसको शरीर चाहिँ त्यही रणभूमिमा लड्यो अनि उसको टाउको चाहिँ उछिटिएर अनि आफ्नो घरको आँगनमा आएर झर्यो भनेर त्यस पुराणमा लेखिएको छ। र बाहिर के को आवाज हो भनेर जब ती वृन्दा निस्केर हेर्दाखेरि त आफ्नो पतिको टाउको छ। अनि फेरि ऊ त बेलुकैदेखि नै आफ्नो पतिसँग कोठामा थिए, त्यो भित्र हुने को हो अनि यो कसको टाउको भनेर अनि फर्केर हेर्दाखेरि त उसँग रातिदेखि नै हुने त उसको पति होइन रहेछ, त्यो त एउटा भेषधारी विष्णु पो रहेछ। अनि त्यतिखेर वृन्दाले आफ्नो पतिको त्यो ओरिजिनल टाउको काखमा लिएर उसले मंगलसूत्रहरू चुडाएर हातमा भएका चुराहरू फुटाएर केश खोलेर अनि आफ्नो श्रीमानको त्यो टाउका चाहिँ काखमा राखेर उसले विष्णुलाई हेरेर के भनी भने, हे पापिष्ट विष्णु, तैले मलाई छल गरेर मेरो पतिव्रत धर्म नष्ट गरिदिएको कारण आज मेरो पतिको हालत यो भयो, अब म तँलाई श्राप दिनेछु है। त रुख हुनु परोस्, त ढुङ्गो हुनु परोस्, त झार हुनु परोस् अनि त घाँस हुनु परोस् भनेर त्यो वृन्दाले श्राप दिएपछि त्यो श्राप विष्णुलाई लाग्यो। र रुख हुनु परोस् भनेको पिपल, ढुङ्गो हुनु परोस् भनेको शालिग्राम, झार हुनु पर्यो भनेको तुलसी र घाँस हुनु पर्यो भनेको चाहिँ कुश। यो श्राप विष्णुलाई लागेपछि नि विष्णुले त्यो श्रापित दियालाई चाहिँ ती चारवटा कुरामा परिणत गरेर छोडिदियो। त यो कुरा पढेपछि मेरा मनमा 2-3वटा प्रश्नले सताउन थाल्यो र त्यो प्रश्नको उत्तर पाउनको निम्ति त्यो पुस्तकलाई लिएर म पिताजी भाटो गएँ।
र मैले भने पिताजी यहाँ हेर्नुहोस् त, भगवानले पतिव्रताको धर्म रक्षा गर्नुपर्ने हो, तर भगवानले कसरी पतिव्रताको धर्म यहाँ नष्ट गरिदिएको? यदि भगवानले भलो काम गरेको हो भने त उनलाई श्राप नलाग्नु पर्ने, अनि उनले श्रापित काम गरेको कारणले उनलाई श्राप लागेको छ। त यो कस्तो, यसको बारेमा हजुर मलाई के भन्नुहुन्छ भनेको पिताजीले भन्नुभयो, त्यही भएर तपाईँ मैले धर्मशास्त्र नपढ भनेको थिएँ। अनि मैले त्यो उत्तर पाउन सकिनँ त्यहाँबाट, र मलाई त्यो सताइरह्यो। होइन, भगवानले त धर्मको रक्षा गर्नुपर्छ, पतिव्रताहरूको रक्षा गर्नुपर्छ। त्यो जालन्धर पो पापी थियो त, उसले पो महादेवकी पत्नी पार्वतीलाई छल गर्न गएको थियो। वृन्दाले त केही गरेन, भगवानले त त्यस्तो दुष्टहरूको पो संहार गर्नुपर्छ त, कसरी पतिव्रताको चाहिँ नष्ट धर्म रक्षा गर्नुपर्ने भनेर जब मेरो मनमा प्रश्न आउन थालेपछि मैले भने यसको उत्तर मलाई चाहिन्छ। किन भगवानले यो काम गर्नुभयो? र यसरी म धर्मशास्त्रमा अघि बढ्न थालेँ। अघि बढ्दै जाँदाखेरि प्रश्न राख्दै अनि मैले विभिन्न प्रकारका गुरुहरूसँग, विभिन्न प्रकारका धर्मशास्त्रहरूसँग अनि विभिन्न प्रकारका सम्प्रदायका समूहहरूसँग हिँड्दै डुल्दै तीर्थ व्रत गर्दै हरिद्वार, ऋषिकेश, वृन्दावन, गया, काशी भयो, मथुराहरू भयो, गोकुलहरू भए, कुम्भकर्णहरू भए, यी विश्वका 4 धामहरूतिर भ्रमण गर्दै तीर्थयात्री लिँदै अनि मैले त्यसको बारेमा अनुसन्धान गर्न थालेँ। अनुसन्धान गर्दै जाँदाखेरि मैले के बुझेँ भने ब्रह्मा विष्णु महेश्वर चाहिँ यी सृष्टिकर्ता परमेश्वर होइनन्, यी चाहिँ सृष्टि गरिएका प्राणी हुन्। अनि यिनीहरूले यी सृष्टि गरिएका प्राणी भएको कारणले यिनीहरूको जीवनमा मृत्यु आउँछ र यिनीहरूले घरिघरि पनि त्यस्ता अधर्मका काम र धर्मका काम पनि गर्न सक्छन् भनेर एउटा मोह उपनिषदमा के लेखेको छ भने यथा ब्रह्मा विष्णुश्च रुद्रश्च सर्वभूत जायत नासमेवानुधावन्ति शालिनानव बाधवम् भन्छ। यसको अर्थ ब्रह्मा विष्णु महेश्वर सृष्टिकर्ता परमेश्वर होइनन्, सृष्टि गरिएका प्राणीहरू हुन्, एक दिन यिनीहरूको नाश भएर जान्छ। अनि मैले त्यो कुरा लिएर चाहिँ त्यस कारणले गर्दा उनीहरूले पनि यो सबै सृष्टि गरिएका प्राणी हुन्, यिनीहरू सृष्टिकर्ता परमेश्वर होइन रहेछन्, त्यस कारणले यिनीहरूले गल्ती भुल गरेछन् भन्दै म अघि बढ्न थालेँ। अघि बढ्दै जाँदाखेरि मेरो अन्तस्करणले के भन्छ भने होइन, पापबाट उद्धार अनि मुक्ति दिने व्यक्ति त खोज्नु पर्यो नि, कसले दिन्छ होइन? किन हाम्रो आत्माले त उद्धार मुक्ति पाउनै पर्छ भन्ने कुराहरूको तृष्णा लिएर अनि म चाहिँ अघि बढ्न थाल्दा श्रीमद् भागवत पुराणको नारद पञ्चरात्रौ खण्ड भन्ने ठाउँमा मैले के भेटाएँ पढ्दै जाँदा भन्नुहुन्छ भने चाहिँ त्यहाँ यसरी लेखिएको छ, न देवो विद्यते काष्ठे न पाषाणेन मृण्मयी भावो हि विद्यते देवा तस्मात् भावो हि कारणम्। र त्यसको अर्थ चाहिँ न देवो विद्यते काष्ठे भनेपछि भगवान चाहिँ काठमा पनि बस्नुहुन्न, न पाषाणे भनेको ढुङ्गामा पनि बस्नुहुन्न, न मृण्मय भनेको माटामा पनि बस्नुहुन्न, न प्रतिमा भनेको कुनै मूर्तिमा पनि बस्नुहुन्न, तर कहाँ बस्नुहुन्छ अरे भने भावो हि विद्यते देवास तस्मात् भावो हि कारणम्। र भगवान चाहिँ मानिसहरूको हृदयमा बस्नुहुन्छ अनि हृदयबाट नै भगवानको भावना गर्नु नै मुख्य कारण हो भन्छ। अनि मैले भने ठिक छ, अब म गएर फेरि बुवा आमालाई भन्छु है, अब यो ढुङ्गामुढाको चाहिँ पूजा गर्नु पर्दैन भनेर त्यहाँबाट म फेरि गएर अनि त्यो कुरा देखाएको उहाँले भन्नुभयो तँलाई जे विचार लाग्छ छोरा त आफै गर, तर हामीलाई चाहिँ यी सबै कथाहरू सुनाउनु पर्दैन। मैले भने होइन पिताजी, यो त धर्मशास्त्रको कुरा हो नि, धर्मशास्त्रको कुरा त हामी कथा भनेर टार्न मिल्दैन। किनभने अस्ति गुरुजीले भन्नुभएको छ जसले धर्मशास्त्र अनुसारको जीवन बिताउँछ त्यसले चाहिँ मोक्ष पाएर वैकुण्ठमा जान्छ, तर जसले धर्मशास्त्रको विपरीतमा काम गर्छ त्यो त नरकमा जान्छ भन्दै हुन्छ नि त। फेरि हजुरले कसरी कथा भन्नु? मैले भने त पिताजीले भन्नुभयो बहस गर्ने समय छैन छोरा, त के गर्छस् खुसी गर भनेर भन्नु। र त्यसको पछाडि निराश भएर अनि म फेरि विभिन्न धर्मशास्त्र अध्ययन गर्दै अनि हिँड्न थालेँ कि कसरी अब मैले चाहिँ यो संसारमा पापबाट उद्धार अनि मुक्ति पाउने। अनि मैले विष्णुको सृष्टि कसरी भयो मैले जान्न चाहेँ, शिवको सृष्टि कसरी भयो जान्न चाहेँ, चतुर्मुखी ब्रह्माको सृष्टि कसरी भयो, देवी देवताहरूको सृष्टि कसरी भयो, यसरी खोज्न थालेँ। खोज्दै जाँदाखेरि मैले के बुझ्न सकेँ भने सबैभन्दा आदिमा
पहिला सृष्टि भएको चाहिँ विष्णु रहेछ भन्ने पत्तो लाग्यो। विष्णु पुराणमा लेखिएको छ। त्यो चाहिँ कसरी सृष्टि भयो अरे भन्दा हरिओम हिरण्य गर्भ गर्भस्य हरिओम तत्सत विष्णु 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 भनेको छ। हिरण्य गर्भ गर्भस्य भनेको चाहिँ सुनको अण्डबाट उत्पत्ति हुनुभएका विष्णु भनेर भनेको रहेछ। त त्यो सुनको अण्ड चाहिँ कहाँ थियो कस्तो थियो भनेर मैले खोज्दै लाँदा आदिमा यो संसार सबै जलै जल थियो। त्यो जलमा सुनको अण्ड थियो अनि हजारौं वर्षपछि त्यो सुनको अण्ड फुटेर विष्णुको उत्पत्ति भयो। अनि विष्णुले भन्यो एको हम बहुसम, म एक्लै छु अब धेरै हुनुपर्छ भनेपछि त्यो सुनको खबटाबाट शेषनाग र लक्ष्मी भयो। जब त्यो शेषनागको शय्यामा विष्णु लक्ष्मी सुते तब विष्णुका भृकुटीबाट शिवको उत्पत्ति भयो। अनि संसारमा जलै जल भएको कारण शिव चाहिँ आकाशमा गएर ओम स्वरूप ज्योति स्वरूप भएर आकाशमा बसे। अनि नाभिबाट चाहिँ चतुर्मुखी ब्रह्मा कमलको फूलमा उत्पत्ति भएर अनि यी ब्रह्मा विष्णु महेश्वर भए। अनि पछि चतुर्मुखी ब्रह्माले शिवको तपस्या गरेर अनि यो जल थलको सृष्टि गरे सबै कुराहरू भन्छ। त मैले त्यसरी प्रश्न गरेँ त्यसो भए त्यो चतुर्मुखी ब्रह्मा शिव ती सबै कुरा निस्किनु भन्दा अगाडि सुनको अण्डबाट चाहिँ विष्णु निस्किनु भएको रहेछ। अनि त्यो सुनको अण्ड र जल चाहिँ कसले सृष्टि गरेको त है? यसरी प्रश्न गरेर जब म अघि बढ्न थाले र अघि बढ्दाखेरि त्यसको उत्तर पाउन मलाई एकदमै गाह्रो भयो। अनि मैले नवदुर्गा भवानीहरूले देवीहरूले पो गरेको हो कि हेरे देवीहरू पनि त्यो त पछि सृष्टि भएका ब्रह्मा विष्णु महेश्वरले आफ्नो मुखबाट एउटा शक्ति उकलेर त्यहाँबाट आगो उत्पन्न भयो। अनि त्यो आगाबाट नवदुर्गा भवानी निस्केर महिषासुर चाण्डर मुण्ड भन्ने दानवहरूलाई मारेर अनि पछि शिवलोक र ब्रह्मलोकको बीचमा देवीलाई विसर्जन गरेको कथा भेटाए। अनि श्लोकले के भन्छ भने माया हुन् हरिकी प्रिय भगवती मायाको बसमा परी यो संसार रची पछि लय हुँदा माया फरक छन् हरि भन्छ देवी भागवतले। यो संसारको रचना गर्न हरिले देवीहरूलाई उत्पन्न गरे अरे अनि रची अनि पछि लय हुँदा त मायाबाट हरि फरक भइहाल्छ नै भन्छ। त्यो त माया मात्रै हो भन्छ। त त्यहाँ पनि छैन। त्यसोमा कसले हो त? अब शिवले भन्नु भने त शिव त विष्णुको भृकुटीबाट निस्केको, चतुर्मुखी ब्रह्माले भन्दा ऊ नाभिबाट निस्केको, कमलको फूलमा उत्पत्ति भएको, विष्णुले भन्दा ऊ सुनको अण्डबाट निस्केको। अब सुनको अण्ड नै अब ईश्वर भन्दा सुनको अण्ड त ईश्वर हुनै सक्दैन। त्यसमा जल पो हो कि क्या हो ईश्वर होइन? किनभने हाम्रा पिता पुर्खाहरू गंगामा आएर त्यो अस्तुत सेलाउँथे अनि गंगा जल भनेर बोतलमा हालेर पानी लिएर गएर खाइन्थ्यो। त्यसमा जल पो रहेछ कि क्या हो सृष्टिकर्ता भनेर फेरि जलको विषयमा मैले अध्ययन गर्न थालेँ। त्यसरी अध्ययन गर्दै लाँदा पछि मैले स्तोत्र पाठमा के भेटाएँ भन्नुहुन्छ भने चाहिँ जल स्नानम मलम त्यागी विगत स्नानम सदा शुचि मन्त्र स्नानम हर्ते पापम ज्ञान स्नानम परम पद भन्छ। जाने जलले जति पनि स्नान गर्यो भने मैला मात्रै धोइन्छ अरे। जल स्नानम मलम त्यागी, चाहे काशीमा जाओ चाहे गंगा जाओ चाहे सीताकुण्ड रामकुण्ड जहीँ पनि गएर जल स्नानम गरोस् जल स्नानम मलम त्यागी। ल विगुतले स्नान गर्यो भने केही सूची हुन्छ, मन्त्रले स्नान गर्यो भने थुलमुल पापहरूको हरण हुन्छ। तर एकदमै मोक्ष पाउनको निम्ति धुनु पर्दछ भने चाहिँ ज्ञान स्नानम परम पद। जसले ज्ञानले स्नान गर्छ त्यसले मात्रै परम पद प्राप्त गर्छ। फेरि यो ज्ञानको स्नान के हो? फेरि अब त्यसमा त जल पनि सृष्टिकर्ता होइन रहेछ। यसरी एकदमै प्रश्न राखेर मैले धर्मशास्त्र पढ्दै जाँदाखेरि पछि गएर मलाई धेरै मान्छेहरूले सल्लाह दिए। कस्तो सल्लाह दिए भन्नुहुन्छ भने यो कलिजुगमा यसरी धर्मशास्त्र पढेर खोजेर भगवान र 33 कोटी देवदेवताहरूको बारेमा तैँले केही पनि गर्न सक्दैनस् बाबु भन्न थाले धेरै गुरुहरूले। किनभने भन्दा एकजना इन्डियामा भारतवर्षमा एकजना शर्मै हुनुहुन्छ, उहाँको नाम चाहिँ सी शर्मै हो र उहाँले जब एमए पास गरेपछि अनि उहाँले शास्त्री पनि पढ्नुभयो। 4 वेद 18 पुराण 227वटा उपनिषदहरू उपग्रन्थहरू पढिसकेर अनि उहाँको जब 35 वर्षको उमेर कटिसकेपछि चाहिँ उहाँले के निर्णय गर्नुभयो अरे भने अब म संसारमा केही काम चाहिँ गर्दिन, तर मैले जति पढेको छु धर्मशास्त्र र संसारको पढाइ पढेको छु ती सबै कुराबाट चाहिँ म यी 33 कोटी देवदेवताहरूको नामको एउटा लिस्ट बनाउँछु, एउटा किताब बनाएर म चाहिँ एउटा भारतवर्षमा छोडिदिएर जान्छु। सायद त्यतिखेरसम्म मर्नुपर्छ होला भनेर उसले थालेको। 35 वर्षदेखि थालेको 70 वर्षसम्म पुग्दा उहाँले खालि 15
कोटीको मात्रै सक्नुभयो भने 18 कोटी त बाँकी नै रहेको अनि अब उहाँको देहान्त भयो भनेपछि अब देवताको मात्रै त्यति छ, अरू भगवानहरू छन्, ग्रहहरू छन्, नक्षत्र छन्, देवीहरू छन्, अब विभिन्न भूत प्रेत नन्दी भृङ्गी 64 योगिनी ढल्किनी शन्किनी के छन् आकाशले छोपेका, पतालले बोकेका, होइन, पृथ्वीले बोकेका। अब त्यो एकदमै त्यो कुरा छ। हेर बाबु, त्यस कारणले तैँले यो सबै गर्न सक्दैनस्, कलिजुगमा एउटै मात्रै तैँले काम गर्न सक्छ। त्यो चाहिँ के अरे भन्दा हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, यही नाम जप है, मुक्ति पाउँछस् तैँले भने। ल हुन्छ, त्यसो गर्दा हजुर त्यही नाम जप्नका लागि म थालेँ, यसरी जप्न थालेँ। 1 वर्ष 2 वर्ष कीर्तन मण्डलीहरू स्थापना गर्ने, गीताको प्रवचन गर्ने, श्रीमद् भागवत पुराणहरू भन्ने, यसरी विभिन्न ठाउँमा त्यसरी कार्य गर्दै गयो। तर एक दिन मलाई प्रश्न आयो, राम पनि त विष्णुकै अवतार हो, कृष्ण पनि त विष्णुकै अवतार हो, फेरि उनीहरू त सृष्टि गरिएका प्राणी हुन् भन्छ। त अब रामले र कृष्णले चाहिँ पाप र मुक्तिको बारेमा चाहिँ के भनेका छन् भनेर अनि मैले 8 काण्ड रामायण ल्याएर पढ्न थालेँ। हेर्नुहोस् है, पढ्दै जाँदा 8 काण्ड रामायणमा धेरै राम्रा कथाहरू भेटाएँ र सारांशमा त्यसलाई दोहोऱ्याइ पढ्दाखेरि मैले के भेटेँ भन्नुहुन्छ भने रामले संसारमा आएर मान्छेलाई सिकाएको शिक्षा, दिएको शिक्षा 3वटा मात्रै रहेछ। के रहेछ भन्दा बाबुआमाको आज्ञा पालन गर्नु, एउटै मात्रै स्त्री राख्नु, एउटी भन्दा जोडी स्त्री बिहा नगर्नु र भाइसँग मेलमिलाप राख्नु। बुझ्नुभयो त? रामको भक्त को अरे भन्दा चाहिँ जसले बाबुआमाको आज्ञा पालन गर्छ अनि आफ्नो एउटै मात्रै स्त्रीमा ऊ सुखी हुन्छ र आफ्ना भाइसँग मिलिरहन्छ, त्यही रामको भक्त हो। तर रामको दुश्मन चाहिँ को भन्दा चाहिँ जसले बाबुआमाको आज्ञा पालन गर्दैन, जसले दोडी 3वटी स्वास्नी राख्छ अनि जसले आफ्ना भाइसँग मिल्दैन, त्यो शत्रु। अब रावणको जीवनमा हेर्दा रावणलाई उसकी आमाले भनेको बार है त्यो सीता हरण नगर है, राम त भगवानको अवतार, तँलाई आएर मार्छ उसले भन्दा मानेन, आज्ञा उल्लङ्घन गर्यो अनि अन्तिममा गएर मर्नु पर्यो। अनि अब उसका घरमा धेरै स्वास्नी थिएन पनि उसले सीतालाई हरण गर्यो, अर्की पनि चाहियो उसलाई, होइन। अनि उसको भाइ विभीषणसँग उसको मेलमिलाप थिएन। यी 3वटा कुरा उसले विपरीतमा गरेको कारण रामले गरेर मैले के बुझेँ भने यदि कसैले रामको नाम जप्छ भने यी 3टा कुरामा ऊ होशियार भयो भने मात्रै उसलाई रामले आशीर्वाद दिनुहुन्छ। तर यी कुरामा चुक्ने व्यक्ति रामको भक्त हुनै सक्दैन। अनि पाप र मुक्तिको बारेमा के भनेको रहेछ भन्दा अनि मैले आनन्द काण्ड रामायणको पारिजात र कल्प वृक्षको वर्णनमा के भेटाएँ भने जब रामले रावणको सबै वंशलाई मारेर जब ऊ अयोध्यामा फर्केर गएपछि दुर्वासा ऋषि रामलाई भेट्न 60,000 शिष्य लिएर गएपछि रामले दुर्वासा ऋषिलाई आफ्नो घरमा स्वागत गरेर दुर्वासा ऋषिको अगाडि घुँडा टेकेर के भने हे सर्वज्ञ तपोनिधे हजुरको बडो दया भो ममा, पाए दर्शन पाप काटिन गए तर्ने भए अन्तमा। राम है दुर्वासा ऋषिको दर्शनले रामका पाप काटिन गए अरे अनि तर्ने भए अन्तमा भनेको छ। अनि रामलाई चाहिँ फेरि के को पाप लागेको रहेछ त भनेर मैले फेरि रामायण पढ्दै जाँदा त रावण त ब्राह्मण कुलको रहेछ है। अनि हिन्दू धर्मशास्त्र अनुसार यदि कसैले ब्राह्मण हत्या गर्दछ भने चाहिँ उसलाई ब्रह्म हत्या लाग्दो रहेछ, पाप लाग्दो रहेछ। अनि त्यस कारणले गर्दा उसको जीवनमा पनि पापले काम गरेको अनि दुर्वासा ऋषिले दर्शन दिएको कारण तर्ने एउटा सम्भव भएको कुराहरू बताए। ल त्यसो भए पापीले पापीलाई मोक्ष दिन सक्दैन, अन्धाले अन्धालाई डोर्याउन सक्दैन है। भनी जस्तो मेरो आत्मा गवाई भयो, मैले त्यो रामायणलाई छोडेर कृष्णको बारेमा मैले पढ्न कृष्णको बारेमा पढ्दै जाँदा त्यहाँ धेरै कथाहरू छ, ती धेरै कथाहरू म भन्दिनँ। जब कृष्णको बारेमा पढ्दै लगेपछि अन्तिममा अर्जुनले कृष्णलाई श्रीमद् भागवत गीतामा 4 अध्यायको 34 र 36 पदमा हे कृष्ण म चाहिँ ज्यादै पापी भन्दा पनि पापी भएको छु, किनकि कौरव पाण्डवको युद्धमा मैले भीष्म पिता जस्तो महान व्यक्तिलाई मारे, कुल गुरुलाई, गायत्री गुरुलाई अनि राजगुरुहरूलाई, विद्या गुरुहरूलाई मैले मारे, आफ्ना परिवारलाई मैले मारे। त्यस कारणले गर्दाखेरि म चाहिँ त्यो पापको कारणले मेरा हात काँपिरहेका छन्। पापबाट उद्धार अनि मुक्ति पाउनको निम्ति के गर्नुपर्छ भन्दा कृष्णले के भन्छन् भने तदिति प्रणिपातेन परिप्रश्नेन सेवाय उपदेशन्ति ते ज्ञानम ज्ञानिनम तत्त्वदर्शिनम। है तिमी ज्यादै पापी छौ भने तिमी एउटा तत्त्वदर्शीसँग जाऊ अनि ती तत्त्वदर्शीले तिमीलाई पार सागर तर्ने एउटा नाउ देखाइदिनेछन् अनि त्यही नाउमा चढेर तिमी पार सागर तरेर जानु है। अनि कृष्णले किन
अर्जुनलाई पापबाट मोक्ष गर्नका लागि म कहाँ आऊ भनेर किन जाऊ भने त्यसको बारेमा पढ्दै रहँदा 56 कोटी यदुवंशीलाई पनि श्राप परेको रहेछ। अनि 56 कोटी यदुवंशीमा कृष्ण पनि भएको कारण त्यो श्राप लागेको रहेछ। अनि त्यो श्रापलाई चाहिँ कृष्णले पनि टार्न नसकेको रहेछ। उसलाई चाहिँ अघि रामका घरमा जाने चाहिँ दुर्वासा, तर 56 कोटी यदुवंशीलाई श्राप दिने चाहिँ दुर्वासा ऋषि है। अनि श्राप परेको कारणले गर्दा त्यो ऋषिको श्रापलाई टार्न नसकेर उनीहरू पनि श्रापित भएका। अनि अन्तमा जंगलमा भागेर जानु, व्याधाको हातमा परेर मर्नु इत्यादि कुराहरू भेटिसकेपछि अनि मैले भने अब यहाँबाट पनि उदाहरण मुक्ति चाहिँ रहेनछ। एक ठाउँमा गीतामा कृष्णले भनेको छ म यस्तो व्यक्तिलाई म मोक्ष दिन्छु जसले आफ्ना सम्पूर्ण पापलाई त्यागेर मेरा शरणमा आउँछ भने म उसलाई मोक्ष दिन्छु भनेको छ गीताको 18 अध्यायको 56 मा। त्यो कहाँसम्मको मोक्ष रहेछ भन्दा चाहिँ पृथ्वीदेखि वैकुण्ठसम्मको मात्रै मोक्ष रहेछ। तर वैकुण्ठदेखि माथि अरू लोकहरू छन् भनेर मैले ती सर्वेक्षण गर्दा तृतीय लोक 14 भवनको सर्वेक्षण गर्दाखेरि मैले धेरैवटा लोकहरू भेटाएको छु। वैकुण्ठदेखि माथि 7 शून्य छ, 7 शून्यदेखि अध्याकरण छ, अध्याकरणदेखि अष्टावरण छ, अनि गोलक धाम छ, सुमंगला शक्तिको धाम छ, काल निरञ्जन छ, 4 वेद छ, अनि त्यहाँबाट अक्षर ब्रह्म छ। 8 वटा धामदेखि माथि मात्रै अनन्तको राज्य छ। अनि वैकुण्ठदेखि माथिका 8 वटा धाम पनि महाप्रलय हुँदा नाश हुन्छ भन्छ। त्यसो भएछ त्यो पनि अनन्तको मोक्ष रहेनछ भनिसकेपछि अब मोक्ष कहाँबाट पाउने त भनेर यसरी खोज्दै जाँदाखेरि मैले वैदिक धर्मशास्त्रमा 3टा विशेष कुराहरू भेटाएको छु। त्यो चाहिँ के हो भने तेजोबिन्दु उपनिषदले के भन्छ भने परमात्मा परम ज्योति परम धाम परागति सर्व वेदान्त सारोहम सर्वशास्त्र सुनिश्चित है। त्यसको अर्थ चाहिँ हजुर र त्यसको अर्थ चाहिँ के हो भने एकजना पूर्ण परमात्मा परमेश्वर हुनुहुन्छ अनि उहाँ चाहिँ परम ज्योति हुनुहुन्छ, परम धाम भन्ने ठाउँमा बस्नुहुन्छ अनि उहाँ हुनुहुन्छ भने चाहिँ सर्व वेदान्त सारोहम सर्वशास्त्र सुनिश्चित अनि सबै शास्त्रको निश्चयता हो। अनि तिनै पूर्ण परमात्मा परमेश्वरलाई पाउनको निम्ति ब्रह्मा विष्णु महेश्वर 33 कोटी देवदेवताले पनि गाइदिन्छन् अरे। के भनेको छ भने यम वर्मा वरुणेन्द्र रुद्र मरुतम स्तुवन्तु दिव्यैस्तवै वेदैशाङ्गपिनै उपनिषदै गायन्ति यम सामगा भन्छ। त्यसको अर्थ ब्रह्मा विष्णु महेश्वर 33 कोटी देवदेवता सुर असुर गणहरू वेद पुराण उपनिषदहरूले गाइरहेका छन् तर प्राप्त गर्न सकेका छैनन् भन्छ। त त्यो व्यक्तिलाई कसरी प्राप्त गरिने भनेर अनि मैले त्यसरी धर्मशास्त्रलाई खोज्दै जाँदाखेरि मैले के भेटाएँ भन्नुहुन्छ भने चाहिँ त्यो व्यक्ति चाहिँ यस्तो हुन्छ अरे चिदादित्यम किशोराङ्गम परे धाम्ने विराजितम तत्पदम दर्शितमेन तस्मै श्री गुरुवे नमः। र त्यो व्यक्ति चाहिँ आनन्दै आनन्दमय परमेश्वरबाट निस्किआएको हुन्छ अनि त्यो चाहिँ किशोराङ्गम बालक अवस्थामा पृथ्वीमा त्यो रहन्छ अनि त्यो चाहिँ परम धामबाट आएको हुन्छ अनि तत्पदम दर्शितमेन त्यहाँ पुग्न उसले दर्शाइदिन्छ तस्मै श्री गुरुवे नमः। त्यसलाई गुरु मान्नु है भनेर बताएको छु। त्यसकारण त्यसो भए त्यो व्यक्ति कस्तो हुन्छ त अब कहाँ छ त त्यो व्यक्ति कसरी पाइन्छ भन्दा भविष्य पुराणको प्रतिसर्ग पर्वको तेस्रो खण्डले के भन्छ भने त्यो व्यक्ति चाहिँ यस्तो हुन्छ अरे ईशाह मसीह इति च मम नाम प्रतिष्ठितम ईशाह पुत्र कुमारी गर्भ जन्म सम्भव भन्छ। त्यसको अर्थ चाहिँ त्यो चाहिँ ईसा मसीह भन्ने नाउँमा स्थापना हुन्छ र त्यो चाहिँ कन्याको गर्भबाट जन्मिन्छ अनि त्यसरी नै संसारका पापमय शरीरहरूलाई धोएर निर्मल गराई मुक्ति दान दिन्छ अनि आफ्नो इष्ट परमात्माको मात्रै जप गर्न सिकाउँछ, सत्यको बाणी बोल्न सिकाउँछ, सठिक न्यायमा चल्न सिकाउँछ अनि अटल अविनाशी परमेश्वरलाई मात्रै पुज्न लगाउँछ भनेर। अनि त्यो चाहिँ म्लेच्छ धर्मको स्थापक हो। पृथ्वीमा हिन्दू धर्मका चाउरै खुट्टा भाँचिन्छन् अनि पृथ्वीमा त्यो ईसा मसीह भन्नेले चाहिँ एउटा म्लेच्छ धर्म स्थापना गर्छ र अनि सबै पृथ्वीका मानिसहरूलाई सबै जातिका सबै भाषाका मान्छेलाई कालो गोरो सेतो होचो अल्गो नभनिकन सबैलाई एकै समानको म्लेच्छ भनेको समानता हिसाबमा उसले मान्छेलाई मुक्ति दिएर अनि मान्छेलाई परम धामतिर लैजान्छ जहाँ चाहिँ पुगेपछि कहिले पनि मर्नु पर्दैन, जहाँ पुगेपछि कहिले पनि दुःख कष्ट भोग्नु पर्दैन भनेर बताउँदछ। त त्यसले चाहिँ कसरी संसारका पापी मानिसलाई पापको प्रायश्चित गरेर चाहिँ त्यो अनन्तको धाममा लान्छ भनेर मैले ऋग्वेदको 10 अध्यायको 83-84 पद र चण्डीको 2 अध्यायको 22-23 पद 21 पद पढ्दाखेरि के भेटेँ भने त्यहाँ यसरी लेखेको छ
कालै दण्डा द्यमदण्डम पासम चाम्बुपति ददौ प्रजापति रक्षिमाला ददौ ब्रह्मा कमण्डलम। त्यसलाई कालको जस्तो दण्ड दिन्छन्, पासै पास र चाम्बुकले हिर्काउँछन् अनि प्रजापति भन्दा त्यसलाई काठमा झुन्याएर मार्दछन् र त्यसको बलिदानद्वारा पृथ्वीका पापी मानिसको पापको प्रायश्चित हुनेछ र 28औं कलियुगमा त्यो बलिराजाको बारेमा घर घरमा प्रचार हुनेछ भनेर लेखेको छ। ल अब त्यसलाई कहाँ पाउने हो त है? यसरी खोज्दै लाँदाखेरि मेरो 16 वर्षको उमेरदेखि 28 वर्षको उमेरसम्म पुग्यो, तब मैले प्राप्त गर्न सकिनँ। अनि 28 वर्षलाई कटेपछि अनि मैले कुरान पनि ल्याएर मेरो घरमा राखेर पढेँ र कुरान पढ्दाखेरि पनि कुरान र वैदिक धर्मशास्त्रका कुरा झन्नै मिल्दा जुल्दा कुरा छन्, तर कुरानले पनि के भन्छ भने अन्तिम न्यायकर्ता र अल्लाहको दर्जाको बराबरको हैसियत पाउने जुन चाहिँ पैगम्बर छ त्यो चाहिँ ईसा नबी हुन्छ, त्यो चाहिँ कन्याको गर्भबाट जन्मिन्छ भन्छ। जसरी भविष्य पुराणले भन्छ त्यसरी कुरानले पनि त्यही भन्छ। अनि 29 वर्ष त्यो भएपछि पुगेपछि जब वैदिक धर्मशास्त्र र कुरान पढेपछि मुक्तिदातालाई नपाउँदाखेरि अनि म निराश भएँ। तर पनि मैले सोचेँ बुद्ध धर्मशास्त्र पनि पढ्छु। मैले यसरी पढ्दै लाँदाखेरि तपाईलाई थाहा छ अहिले नेपालमा धेरै नेपालीहरू भुटानबाट खेदिएर शरणार्थी भएर बसेका छन्। तिनीहरू त्यहाँ खेदिनुभन्दा अगाडि लामीडाँडा भन्ने भुटानमा चाहिँ भुटानको राजाले त्यो हिन्दू र बुद्धिस्टहरूको बीचमा भएको झगडालाई शान्त गर्नको निम्ति 4 जना पण्डित र 4 जना लामा राखेर उसले 6 दिनको सभा राख्दाखेरि वैदिक धर्मशास्त्र अनुसार जानेर अनि बुद्ध को शिक्षा अनुसार जाने चाहिँ सबैको आत्मा चाहिँ वैकुण्ठमा पुग्छ। त्यसले गर्दा हिन्दूले बुद्धिस्टलाई पनि हिंसा गर्नु हुँदैन अनि बुद्धिस्टले हिन्दूलाई पनि हिंसा गर्नु हुँदैन। भुटानमा बसेको भोटे दाजु नेपाली भाइ, नेपालमा बसेको नेपाली दाजु भोटे भाइ हो, आजबाट मिलिजुली गर्नुपर्छ भनेर त्यो 6 दिनको सभामा हामी बस्दाखेरि बुद्ध पनि विष्णुको अवतार हो भन्ने कुरालाई प्रमाण गरेको छ। त्यो भएपछि बुद्धलाई मान्ने पनि सम्म मात्रै पुग्छ। अनि एउटा बुद्धिस्ट उसले चाहिँ अब मोक्षलाई मान्दैन, ऊ चाहिँ शरीरलाई एकदमै धूलीकण बनाएर धेरै नेपालीहरू भुटानबाट खेदिएर शरणार्थी भएर बसेका छन्। तिनीहरू त्यहाँ खेदिनुभन्दा अगाडि लामीडाँडा भन्ने भुटानमा चाहिँ भुटानको राजाले त्यो हिन्दू र बुद्धिस्टहरूको बीचमा भएको झगडालाई शान्त गर्नको निम्ति 4 जना पण्डित र 4 जना लामा राखेर उसले 6 दिनको सभा राख्दाखेरि वैदिक धर्मशास्त्र अनुसार जानेर अनि बुद्ध को शिक्षा अनुसार जाने चाहिँ सबैको आत्मा चाहिँ वैकुण्ठमा पुग्छ। त्यसले गर्दा हिन्दूले बुद्धिस्टलाई पनि हिंसा गर्नु हुँदैन अनि बुद्धिस्टले हिन्दूलाई पनि हिंसा गर्नु हुँदैन। भुटानमा बसेको भोटे दाजु नेपाली भाइ, नेपालमा बसेको नेपाली दाजु भोटे भाइ हो, आजबाट मिलिजुली गर्नुपर्छ भनेर त्यो 6 दिनको सभामा हामी बस्दाखेरि बुद्ध पनि विष्णुको अवतार हो भन्ने कुरालाई प्रमाण गरेको छ। त्यो भएपछि बुद्धलाई मान्ने पनि वैकुण्ठसम्म मात्रै पुग्छ। अनि एउटा बुद्धिस्ट छ त्यो चाहिँ उसले चाहिँ अब मोक्षलाई मान्दैन, ऊ चाहिँ शरीरलाई एकदमै धूलीकण बनाएर ऊ अन्तमा गएर चाहिँ लय हुन्छ, नाश हुन्छ भन्ने दुईटा किसिमका छन्। एउटा निर्माण प्राप्त गर्ने, एउटा चाहिँ अब विलय भएर जाने। त यी कुरा भएपछि अनि मैले बुद्धको सारांश चाहिँ के हो त, बुद्ध चाहिँ कस्तो रहेछ त, बुद्धको बारेमा पढ्छु भन्दा बुद्ध शास्त्रको 27 पदमा मैले पढ्दाखेरि बुद्धले के भनेको छ भने बडो कष्ट गरेर मैले तपस्या गरेर शरीरलाई याएर तपस्या गरेर मैले निर्वाण प्राप्त गरेँ र ज्योतिको दर्शन गरेँ, तर म चाहिँ ज्योति होइन, ज्योतिको पथ प्रदर्शक मात्रै हुँ भन्छ बुद्धले। त यदि बुद्धको जीवनमा चाहिँ ऊ मुक्तिदाता भएर माथिबाट आएको थियो भने उनले संसारमा तपाईँ हामी जस्तै पापी स्वभावको मान्छेले जस्तै कठोर तपस्या गरेर निर्माण मुक्ति प्राप्त गर्नुपर्ने थिएन। ऊ त मुक्तिदाता हो नि, धर्मशास्त्र त उसले त आफ्नो जीवन बलिदान दिएर पो मुक्ति दिलाउँछ भनेको छ। यो कुरा जब भेटाएपछि अनि मैले सबै धर्मशास्त्रलाई बन्द गरेर अनि म चाहिँ अब नास्तिक हुन्छु। मलाई चाहिँ अब भगवान पनि चाहिँदैन, ईश्वर पनि चाहिँदैन, अल्लाह पनि चाहिँदैन, यो सबै झुटा रहेछ। मैले त्यतिखेर के बुझेँ भने मान्छे चाहिँ धर्मशास्त्र बेगर चाहिँ पशु बराबरकै हुँदो रहेछ अनि धर्मशास्त्र चाहिँ मान्छेको निम्ति एउटा दाम्दो रहेछ है। र धर्मशास्त्रले बाँध्यो भने चाहिँ अलि बन्धनमा बस्छ, फेरि धर्मशास्त्रको कुरा सकियो भने मान्छे फेरि बदमाश भइहाल्छ। त्यति मात्रै रहेछ, यो पहिलाका ऋषिमुनिहरूको ज्ञान हो, चलो छोडिदियो, यो चाहिँदैन भनेर। हेर्नुहोस् 29 वर्षको उमेर पुगेपछि
मलाई कस्तो लाग्यो भने अब चाहिँ म आफ्नै परिवारसँग बस्छु, हिँड्दिन डुल्दिन भनेर घोषणा गरेँ। सर्वप्रथम त मेरो श्रीमतीमा यति साह्रो खुसी, नभए त छोड्दै हिँड्दै तीर्थव्रत गर्ने। त्यहाँबाट अनि दोस्रो कुरो सिनेमा हेर्न सुरु भयो। त्यहाँबाट अनि फेरि के भने पान तामुल खाने, सिगरेट खाने, तास जुवा खेल्ने गर्दा गर्दै त्यहाँबाट त एकदमै कस्तो भने एकदमै ताइक्वान्डो पनि सिक्नु पर्यो भन्ने कुरा, त्यस्तोबाट जोस पनि आउन थाल्यो र ती सबै कुरा गर्न थाले। त्यो एउटा बन्धनबाट त्यो के भन्ने अब अलिक स्वतन्त्र भयो जस्तो महसुस भयो। तर मैले अब यो छाँटेर भन्दैछु है, किनभने मलाई थाहा भइसक्यो तपाईँहरूको समय धेरै बितेको छ है, र छाँटेर भन्दैछु। अब त विस्तृत भन्दा त तपाईँले 3 घण्टा सुन्नुपर्छ, तर पनि माफ गर्नु होला। र एकदमै छाँट्दै भन्दैछु। अब त्यो अवधि चाहिँ कस्तो भयो भन्नुहुन्छ भने 3 महिनाको अवधि मात्रै म त्यस्तो पनामा भयो है। पहिला म सादा बेडी पान तामुल खाँदिन थिएँ। किन खाँदिन थिएँ भन्नुहुन्छ भने चाहिँ डरलाग्दो कुरो छ। हिन्दू धर्मको पद्म पुराणमा के लेखेको छ भने धूम्रपान रतो विप्र दान तीर्थ तुयो नर दातारो नरकम यान्ति ब्राह्मणो ग्राम सुकर भनेको छ। त्यो चाहिँ के हो भने धूम्रपान गर्ने जजमान चाहिँ कोटी वर्ष गएर नरकमा पर्छ अरे, अनि धूम्रपान गरिकन दान लिने बाहुन चाहिँ गाउँमा सुँगुर भएर जन्मिन्छ है। धूम्रपान रतो विप्र दान तीर्थ तुयो नर दातारो नरकम यान्ति ब्राह्मणो ग्राम सुकर भनेको चाहिँ बाहुन चाहिँ गाउँमा सुँगुर भएर जन्मिन्छ। अनि मलाई सुँगुर भएर जन्मिन मन थिएन, अनि खाएको थिएन। तर पछि त त्यो नभेट्दाखेरि त्यो पनि मैले अलिअलि सेवन गरेँ। यसो सिक्दा सिक्दै फेरि के भयो भन्नुहुन्छ भने चाहिँ अनि 29 वर्षको उमेर पुगेपछि चाहिँ मेरा घरमा क्रिस्चियनहरू आउन थाले र क्रिस्चियनहरू आउन थाले। अनि मैले बाइबल सुसमाचारको कुराहरू सुन्न थालेँ र पछि गएर मैले जब बाइबल पढ्न थालेँ, बाइबल पढ्दै गएपछि चाहिँ र बाइबलले पनि मलाई धेरै कुराहरूको आँखा खोल्दै गएपछि पछि मलाई बाइबलमा मैले एउटा के देखेँ भन्दा चाहिँ परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्ट संसारमा मानिसको पुत्र भएर जन्मिनु भयो र उहाँले चाहिँ सबै संसारका पापी मानिसलाई पापबाट उद्धार मुक्ति गर्नुहुन्छ र उहाँको बलिदानद्वारा चाहिँ संसारमा भएका सबै पापी मानिसले चाहिँ उद्धार अनि मुक्ति पाएका छन् भन्ने कुरा जब मैले बाइबलमा भेटेपछि अनि मैले पहिला हिन्दू धर्मशास्त्रमा पुत्र सम्बन्धी धेरै कुराहरू मैले पढेको है, पुत्र सम्बन्धी धेरै कुरा पढेको थिए र वैदिक धर्मशास्त्रमा रहने मान्छेहरूले चाहिँ घरमा छोरो जन्मेन भने चाहिँ अनि पिता पुर्खाको क्रियाकाज गर्ने मान्छे हुँदैन भनेर अनि विभिन्न प्रकारको छोरो जन्माउने प्रयासहरू गर्दछन्, किनभने पुत्रले मात्रै पितृलाई तारिदिन्छ भन्ने चाहिँ हिन्दू धर्मावलम्बीहरूको विश्वास छ। र त्यो कुराको बारेमा अनि मैले ती पढेका कुराहरूको बारेमा त्यो झझल्को आउन थाल्यो र झझल्को आएपछि अनि मैले फेरि ती कुरालाई सोच्न थालेँ। त्यसो भए ती हिन्दू धर्मशास्त्रले चाहिँ पुत्रको बारेमा चाहिँ अब के भनेको छ अझै म दोहोऱ्याएर पढ्छु भनेर अनि मैले के गरेँ भने फेरि पुराणहरू ल्याएर पढ्न थालेँ। बाइबलले देखाएको पुत्र र अनि हिन्दू धर्मशास्त्रले देखाएको पुत्रको बारे चाहिँ मिल्छ कि मिल्दैन हेर्दाखेरि त गरुड पुराणको 7 अध्यायको 12 पदमा के भन्छ भने एवं गत्या खग श्रेष्ठ हीन जाति सुतम तजित भन्छ। त्यसको अर्थ हीन जातिकी कन्याबाट जन्मेको पुत्रलाई पितृकार्यको निम्ति तिनले त्यागिदिन्छन् भन्छ। एउटी हीन जातिकी कन्याबाट एउटा पुत्र जन्मिन्छ अनि ती कन्याले ती स्त्रीले चाहिँ त्यो पुत्र जन्मेपछि त्यो पुत्रलाई आफ्ना पितृहरूको कार्यको निम्ति त्यागिदिन्छन् भन्छ। अनि त्यो पुत्र कसरी जन्मिन्छ अरे भन्दाखेरि त्यही गरुड पुराणको 7 अध्यायको 9 पदले भन्छ एकोपी पुत्र धर्मात्मा सर्वतारयते कुलम। त्यो चाहिँ एउटै पुत्र भएर जन्मिन्छन्, त्यसले चाहिँ सारा कुलहरूलाई तारिदिन्छ। अनि त्यसै गरेर जब गरुड पुराणको 7 अध्यायको 8 पदमा हेर्यो भने के भन्छ भने त्यो पुत्र चाहिँ पुनाम्नो नरका दस्मात् पितरम तारयते सुत तस्मात् पुत्र इति प्रोक्त स्वयंमेव स्वयं भुनाम भन्छ। त्यो पुत्र चाहिँ जब त्यसरी कन्याको गर्भबाट एउटा धर्मात्मा पुत्र भएर जन्मिन्छ अनि त्यो पुत्र चाहिँ पुनाम भन्ने नरकसम्ममा नि पुग्छ र अनि उसले त्यहाँ पनि गएर आफ्ना पिताको कार्यलाई सम्हाल्छ र त्यो पुनाम भन्ने नरकबाट जब फर्केर आउँछ त्यही पुत्रलाई चाहिँ ब्रह्मले आदिकालमा श्रुतिहरूमा पुत्र नाम दिएका हुन् भनेर भन्छ।
अब हेर्नुहोस् है, यसरी पढ्दै गए र महाभारतको अन्तिम खण्डमा के लेखेको छ भने एकजना वैशम्पायन भन्नेले जन्मजय राजालाई भनेका छन्, हे महाराजा, जसले विजय र उत्तम पुत्रलाई प्राप्त गर्छ तिनीले कल्याण र श्रेष्ठ सिद्धि प्राप्त गर्छन् भन्छ। अनि त्यो पुत्र चाहिँ विजय हुन्छ अरे र अनि त्यो विजय पुत्र चाहिँ उत्तम हुन्छ अरे र त्यसैले मात्रै संसारका मान्छेलाई पापबाट विजय गर्न सक्छ र श्रेष्ठ सिद्धि दिलाउँछ भन्छ। र यसरी पुत्रको बारेमा जब हामीले हेर्दै लग्यौं र पछि गएर अनि अथर्ववेदको एक अध्यायको 2 पदले के भन्छ भने त्यो पुत्र चाहिँ सर्वशक्तिमान पिता परमेश्वरले पृथ्वीमा आफ्नो पुत्रलाई पठाउनुहुन्छ, त्यो चाहिँ सबै मानव जातिको शिर बनाएर पठाइदिनुहुन्छ भन्छ। हेर्नुहोस् है, र यो कथालाई हेर्दै लगेपछि अन्तिममा मैले के बुझ्न सकेँ भने हरिचन्द्र राजाको कथा जब मैले पढेँ, हरिचन्द्र राजाको घरमा पनि छोरो थिएन अनि उनले चाहिँ एकजना वशिष्ठ ऋषिको तपस्या गरेर जब उसले छोरो प्राप्त पाउनको निम्ति वरदान माग्दा वशिष्ठ ऋषिले के भने छोरो त तिमीलाई छैन नरपते, साँचो बताए तर छोराको मुखसम्म हेर्ने मन भए एउटा प्रतिज्ञा गर भन्छ। राजा तिमीलाई त छोरो छैन, यदि छोराको मुखसम्म हेर्ने भने एउटा प्रतिज्ञा गर भन्छ। अनि राजाले भन्छन् छोराको मुख नहेरेसम्म त म पितृऋणबाट मोक्ष प्राप्त गर्दिन, त्यसकारणले ठिकै छ, के रहेछ प्रतिज्ञा म गर्छु भनेर भन्दा अनि वशिष्ठ ऋषिले भने यदि त्यो छोरा जन्मेर त्यसको मुख हेरेपछि त्यही छोरालाई तिमी बलिदान गर्छौ भने चाहिँ तिमीलाई म छोरा दिन्छु भन्दा राजाले भन्यो, राजाले मनमा विचार गर्दा यसै कसरी तरू छोराको मुखसम्मदेखि पितृऋणता छुट्नेछ मेरो बरु भन्छ है। ठिकै छ, पितृऋणबाट मुक्त पाउनको निम्ति म छोराको मुखसम्म भए पनि हेर्छु है, एउटा पुत्रको मुख नहेरेसम्म चाहिँ मुक्ति पाउँदिन। त जब यो कुरा मैले पढिसकेपछि मैले के सोचे भने हरिचन्द्र राजालाई त हिन्दू धर्मशास्त्रले के भन्छ भने धर्मात्मी बहुतै दयालु दिलका ती सत्यवादी थिए, देवतालाई पनि कठोर व्रतले आश्चर्य पारिदिए है। ठूलो धर्म छ सत्य सत्य सरीको, कोही छैन दोस्रो भनी त्यागी सम्पत्ति सत्य पालना गरे बेचेर रानी पनि भन्छ। त त्यस्तो राजालाई फेरि पितृऋण चाहिँ कहाँ लागेको थियो र अनि पुत्रको मुख देख्दा मात्रै उसले चाहिँ मोक्ष पाउँथ्यो भन्ने कुरा अनुसन्धान गर्दाखेरि चाहिँ ऋग्वेदले भन्छ जब एउटा मनु पुत्र भएर संसारमा जन्मिन्छ अनि जब त्यसलाई काठमा झुन्याएर बलिदान गरिन्छ अनि त्यो चाहिँ बलिको राजा कहलाउनेछ अनि त्यही बलिले मात्रै सबै पृथ्वीका पापी मानिसको पापको प्रायश्चित गर्छ भन्ने चित्रण गरेको कुरा चाहिँ हरिचन्द्र राजाको कथा रहेछ। तर पछि त उसले त्यो रोहितलाई बलिदान गरेको छैन। अनि यो कुरा जब मैले भेटाएपछि चाहिँ अनि भविष्य पुराणले भनेको कुरा चाहिँ अब ठिकै छ, त्यसो भए त्यो पुत्र कहलाएर आउने व्यक्ति चाहिँ कस्तो रहेछ भन्दा ईसाह मसीह इति छ मम नाम प्रतिष्ठितम ईसाह पुत्र कुमारी गर्भ जन्म सम्भव। त्यो उद्धारकर्ता र मुक्तिदाता चाहिँ यीशु मसीह भन्ने नाममा पृथ्वीमा आउँछ, कन्याको गर्भबाट जन्मिन्छ, त्यसले सबैका पापलाई हरण गर्छ। जब यी हिन्दू धर्मशास्त्रका कुरा र यो बाइबलका कुरालाई मिलाएर गर्दाखेरि चाहिँ मैले सही प्रकारले भेटाएँ। जो चाहिँ मैले त्यसरी 16 वर्षदेखि 29 वर्षको उमेरसम्म जो खोजेको थिएँ, तर बाइबलमा जब आइसकेपछि ती सबै धर्मशास्त्रले भविष्यवाणी गरेको कुरा चाहिँ बाइबलमा पूरा भएको कुराहरू मैले भेट्न सकेँ। त्यसकारण म आजको बेलुकी हजुरहरूलाई के भन्न चाहन्छु भने हाम्रा छोराछोरीले पिण्ड तर्पण दिएर हामी मुक्ति पाउँछौँ भनेर हामी आशा गर्छौँ भने चाहिँ तपाईँ र म धर्मशास्त्रको विपरीतमा हुन्छौँ। छोराछोरीले कहिले पनि तार्न सक्दैन, किनभने बाउ पनि छोरो पनि छोरी पनि सबै पापहम पाप कर्माणम पाप आत्मा पाप सम्भव। हामी संसारमा भएका सबै मान्छेहरू पापी छौँ, पाप आत्मा छ, पाप कर्म गर्दछौँ, हामी कसैले पनि कसैको उद्धार मुक्ति गर्न सक्दैनौँ। गरुड पुराणले स्पष्ट लेखेको छ, तपाईँले किनेर पढ्नुहोस्, जसले पाप गर्छ त्यही मर्छ है। बाउले पाप गर्यो भने छोराले दिएको पिण्ड तर्पणले त्यसले मोक्ष पाउँदैन, सिधै लेखेको छ। त्यो पिण्ड तर्पण किन दिन्छ अरे भन्दा चाहिँ जब मान्छे मर्छ त्यसको आत्मा चाहिँ बुढी उठा जत्रो बनाएर यमदूतले पृथ्वीमा फ्याँकिदिन्छन् अनि त्यसलाई दण्डको योग्य बनाउनको निम्ति अनि छोराछोरीले त्यसलाई 10 पिण्ड दिनुपर्छ अरे। अनि त्यो पिण्ड चाहिँ एकदमै जोखेर 10 वटा पिण्ड खाँदा चाहिँ त्यो आत्मा एक हातको हुनुपर्छ अरे। अनि यमका दूतले त्यसलाई दक्षिणतिरको बाटोमा साङ्गाले बाँधेर लिएर जाँदाखेरि दण्डको योग्य बनाउनको निम्ति 10 वटा पिण्ड दिनुपर्छ। 10 वटा पिण्ड खाएपछि एक हातको हुन्छ त्यो आत्मा अनि यमले त्यसलाई पेल्दै लान्छन् र लगेर
अनि उनले कुन चाहिँ पाप गरेको छ, तेलको कराईमा उम्लेको तेलमा पस्नुपर्ने पाप गरेको छ ती हालिन्छ। उसलाई चाहिँ चराले ढुङ्गाउने खालको पाप गरेको छ भने पिञ्जडामा चरा छन् त्यहाँ ठुलो पिञ्जडामा त्यहाँ हालिन्छ। उसले के पाप गरेको छ तपाईँले नरक कुण्डमा देख्नु भएको छ है फोटोहरू, तीमा फ्याँक्नु पर्दछ, तर त्यो आत्माले मोक्ष पाउँदैन भन्छ। अनि पनि जन्मनु, अनि पनि मर्नु, अनि पनि गई गर्भतिर पर्नु भन्छ। बुझ्नुभयो त? त्यस कारणले गर्दाखेरि यदि साँच्चै हामीहरूले पुत्रबाट मुक्ति पाउने हो भने चाहिँ सबै धर्मशास्त्रले देखाएको पुत्र छ जो चाहिँ ईसा मसीह इति छ मम नाम प्रतिष्ठितम ईसा पुत्र कुमारी गर्भ जन्म सम्भवत भन्ने पुत्रलाई जब तपाईँले र मैले भेट्छौँ र विश्वास गर्छौँ भने त्यो पुत्रले चाहिँ तपाईँ हामीलाई मोक्ष दिन सक्दछ। अनि त्यो पुत्रको नाम चाहिँ ईसा मसीह, जसलाई चाहिँ आज ख्रिस्ट भनेर भन्दछन्। त्यो पुत्र मैले त्यतिखेर थाहा पाएँ कि किन परमेश्वर पिताले यीशुलाई चाहिँ अर्को नाम दिएर पठाउनु भएन। उनीहरू पनि देवता भन्न पठाइदिएको भए हुन्थ्यो, भगवान भन्न पठाइदिएको भए हुन्थ्यो, एउटा केही नाम दिएर। किन मानिसको पुत्र भन्दा चाहिँ सबै धर्मशास्त्रले देखाएको रहेछ कि मानिसको पुत्रले मात्रै मान्छेलाई उद्धार अनि मुक्ति दिन सक्दछ। अब म तपाईँहरूलाई एउटा धर्मशास्त्रको खण्ड पढ्दछु र म बताउँदछु। यहाँ यूहन्नाको पुस्तक 5:39 र 40 पदमा यसरी लेखिएको छ। प्रभु येशूले भन्नुहुन्छ, तिमीहरू धर्मशास्त्रमा खोजी गर्छौ किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भने तिमीहरू ठान्छौ। मेरो विषयमा गवाई दिने तिनी धर्मशास्त्र हुन्, तापनि तिमीहरू जीवन प्राप्त गर्न म कहाँ आउन इन्कार गर्छौ। येशूले भन्नु, तिमीहरू धर्मशास्त्रमा पढेर हेर्छौ र विश्वास गर्छौ धर्मशास्त्रभित्र अनन्त जीवन छ भनेर, तर धर्मशास्त्रले जो अनन्त जीवनको बारेमा देखाएर गवाई दिएको चाहिँ मै हुँ, तर म कहाँ आउन चाहिँ तिमीहरू आफैलाई इन्कार गर्छौ भनेर प्रभु येशूले भन्दै हुनुहुन्छ। र प्रभु येशू चाहिँ अब संसारमा कन्या मरियमको गर्भबाट कसरी जन्मिनु भयो अलिकति तपाईँलाई म बताएर अनि आजको मेरो जीवन गवाईको प्रवचन अन्त गर्न गइरहेको छु। प्रभु येशू कन्याको गर्भबाट जन्मिँदाखेरि चाहिँ एउटा यस्तो किसिमको अलौकिक घटना घटेको छ। जब मरियम चाहिँ कन्या अवस्थामा थिइन् अनि एक दिन परमेश्वरले यो संसारलाई हेर्नुभयो। बाइबलमा लेखिएको छ संसारमा हेर्दाखेरि चाहिँ संसार चाहिँ सबै पापमा डुबिरहेको छ र सबै भ्रष्टाचारी र पथहीन भइरहेका छन्। परमेश्वरलाई खोज्ने कोही पनि छैन, एउटै पनि छैन भन्ने जब देखेपछि अब मैले यिनीहरूलाई मेरो पुत्र पठाइन भने यिनीहरू कोही पनि आफ्नो पापबाट बचेर आउँदैनन् भने जब परमेश्वरले अनन्तको धाममा निर्णय गरेपछि अब कसकामा पठाउँ त पुत्रलाई। किनभने हेर्नुहोस्, मान्छेलाई बुझाउन मान्छे आउनुपर्छ है, कुकुरलाई बुझाउन कुकुरै जानुपर्छ है, गाई गोरुलाई बुझाउन गाई गोरुकै भाषा चाहिन्छ। बुझ्नुभयो त? हामीले तिनीहरूलाई बुझाउन सक्छौँ तर उनीहरू बुझ्छन् है। हामीहरू त्यहाँ घरमा गाई थिए, एउटा गाई थियो गोरी गाई भन्ने, त्यो गोरी गाई अघि लागेपछि टाकटुकै बगालै जान्थ्यो त्यसको पछि, किनभने त्यसको भाषा बुझ्थ्यो है, त्यसको भाषा बुझ्थ्यो। र त्यस कारणले मान्छेलाई पनि बुझाउनको निम्ति परमेश्वर स्वयं आएर संसारमा बुझाउनुहुन्न। किनभने हामीले यो कुरा जान्नुपर्छ, परमेश्वरले आफ्ना वचनद्वारा घाम होइजाओस् भनेर सृष्टि गरेको घामलाई तपाईँले दिउँसो 12 बजी त्यो चर्केको घाममा तपाईँ 1 मिनट आँखामा हेर्नुहोस्, तपाईँको आँखाको पावर सिस हुन्छ। भनेपछि त्यो घामलाई सृष्टि गर्ने पूर्ण परमात्मा ज्योतिर्मय परमेश्वर यदि तपाईँ र मलाई बुझाउन आउनुहुन्छ भने हामी खाक भएर चल्छौँ, खरानी हुन्छौँ हामी। बुझ्नुभयो त? त्यसकारण हामीलाई बुझाउनको निम्ति उहाँले एउटा पुत्र यो संसारमा पठाउनु पर्थ्यो अनि मानिसकै पुत्र बनाएर मान्छेलाई बुझाउनको निम्ति। अनि उहाँले एकजना गाब्रियल भन्ने स्वर्गदूतलाई यो संसारमा पठाउनु भयो। जहाँ मैले एउटी मरियमलाई देखेको छु जो कन्या केटी छिन्, तिनीको विचार हृदय चाहिँ धार्मिक विचारकी छन्। तिनीले चाहिँ हाम्रो सन्देशलाई बुझ्ने खालकी छन्। तिमी गएर उनलाई मेरो सन्देश देऊ। अनि स्वर्गदूत आए र स्वर्गदूतले मरियमलाई प्रणाम गरे। मरियम डराए। स्वर्गदूत अब माथि यति माथि छतमा ज्योतिर्मय भएर झुन्डिनु भएको छ, प्रणाम गर्नुहुन्छ। मरियम डराए। अनि के को अभिवादन हो भनेर डराएपछि स्वर्गदूतले भने नडराऊ, तिमीलाई सुसन्देश छ, सुसमाचार छ। अनि के सुसमाचार छ भन्दा अब तिमी गर्भवती हुनेछौ र तिमीले एउटा पुत्र जन्माउनेछौ जो चाहिँ परमेश्वरका पुत्र कहलाउनुहुन्छ, जसले चाहिँ उसका मानिसहरूलाई आफ्ना पापबाट मुक्ति दिनेछ। मरियमले प्रश्न गर्छिन्, म कन्या छु, मैले आजसम्म कुनै पुरुषको अनुहार धरि पनि हेरेकी छुइनँ, म कसरी गर्भवती हुनेछु? साँच्चै नै संसारको नियमअनुसार एउटा स्त्रीको पुरुषसँग संसर्ग भएन भने, कुनै पनि वैज्ञानिक पद्धतिको मेथड उसको जीवनमा भएन भने उसले गर्भ धारण गर्न सक्दैन। मरियमले ठिकै भने, स्वर्गदूतले भने पवित्र आत्मा तिमीमा आउनुहुनेछ र परमेश्वरको छाया तिमीमा पर्नेछ, तिमी गर्भवती हुनेछौ।
जब पवित्र आत्मा तिमीमा आउनुहुनेछ र परमेश्वरको छाया तिमीमा पर्नेछ भनेर जब ती मरियमले परमेश्वर पिताले पठाएको जो सृष्टिकर्ता सारा सृष्टिको मालिक हुनुहुन्छ उहाँले पठाएको त्यो सन्देश जब उनले कानबाट सुनिन् अनि त्यो गाब्रिएल स्वर्गदूतले ल्याएको परमेश्वरको वचन चाहिँ उनका कानबाट छिरेर गएर उनका पेटमा चाहिँ देहधारी भयो भन्छ बाइबलमा यूहन्नाको पुस्तक 1:14 भन्छ वचन देहधारी हुनुभयो भन्छ है। त्यो वचन चाहिँ अविनाशी परमेश्वरको वचन चाहिँ मरियमको कानबाट चाहिँ बीज स्वरूप भएर यहाँ गर्भमा गएर यीशु गर्भधारण र अनि जब कुनै एउटी केटी गर्भवती हुन्छ भने त्यसलाई एउटा पुरुषको सहारा हुन्छ। अनि परमेश्वरले जोसेफलाई भन्नुभयो जोसेफ तिमीसँग मगनी भएकी केटी मरियम जो छन् तिनी गर्भवती भएकी छिन् र तिनलाई आफ्नो पत्नीको रूपमा ग्रहण गर्न तिमी नडराऊ जाऊ तिमीले ग्रहण गर किनभने तिनकाका गर्भमा हुने चाहिँ पवित्र आत्माद्वारा हुनुहुन्छ जो चाहिँ परमेश्वरका पुत्र कहलाउनुहुन्छ जसले आफ्ना मानिसहरूलाई पापबाट टाढिदिनुहुन्छ भनेर तिनीको स्वर्गदूतले गएर जोसेफलाई भनेपछि अनि जोसेफले जब परमेश्वर पवित्र आत्माको सन्देश सुने अनि उनले आएर मरियमलाई मरियम तिमी गर्भवती भए तापनि म अब तिमीलाई ग्रहण गर्दछु म तिमीलाई सहारा दिन्छु भनेर सहारा दिए। तर बाइबलले भन्छ जबसम्म प्रभु येशू जन्मिनु भएर जोसेफले मरियमलाई पत्नीको रूपमा टच पनि गरेर छुँदा पनि छोएन भन्थ्यो किनभने उनका गर्भमा हुने चाहिँ परमेश्वरका पुत्र पवित्र आत्माद्वारा हुनुहुन्थ्यो अनि उहाँ चाहिँ पवित्र भएर जन्मिनु पर्थ्यो किनभने संसारका पापी मानिसलाई पापबाट उद्धार मुक्ति दिने व्यक्तिमा चाहिँ दाग लाग्यो भने कलंक लाग्यो भने कुनै किसिमको संसारको अभिलाषाले टच गर्यो भने चाहिँ उहाँ उद्धारकर्ता र मुक्तिदाता हुन सक्नुहुन्न किनकि पापीले तार्न सक्दैन। त्यसकारण जोसेफले त्यो कुरा बुझेको कारण परमेश्वरका दूतले बताएको कारण मरियमलाई पवित्र रहन दिनुभयो र अनि वैदिक धर्मशास्त्रले अनि कुरान शास्त्रले र बाइबल शास्त्रले भने अनुसार प्रभु येशू कन्याको गर्भबाट पवित्र आत्माको गर्भधारणद्वारा जन्मिनुभयो। जन्मेर उहाँ 29 वर्षको उमेर नहुन्जेली आफ्ना बाबुआमाको आज्ञाकारी छोरा भएर हिँड्नुभयो। आज विभिन्न सम्प्रदाय निस्केका छन् जीशु त त्यतिखेर कता बनारसमा गएको थियो अरे मक्का मदिनामा गएको थियो अरे धर्मशास्त्र तर बाइबलले त्यो कुरो भन्दैन। म चुनौती दिएर भन्छु हजुरहरूलाई तपाईँ रामको बारेमा पढ्नु छ भने मान्छेका लेखलाई विश्वास नगर्नुहोस् किनभने रामको बारेमा रामायणले गवाई दिन्छ। कृष्णको बारेमा बुझ्नु छ भने तपाईँ मान्छेका लेखमा विश्वास नगर्नुहोस् कृष्ण चरित्रले मात्रै कृष्णको बारेमा गवाई दिन्छ। त्यसरी जीशुको बारेमा तपाईँ जान्ने हो भने मान्छेले भनेका कुरामा नजान्नुहोस् बाइबलमा आउनुहोस् बाइबलले चाहिँ जीशुको बारेमा गवाई दिन्छ। यी कुरा चाहिँ सत्य हो। रामको बारेमा रामायणले गवाई दिन्छ सत्य हो। कृष्णको बारेमा श्रीमद् भागवत कृष्ण चरित्रले गवाई दिन्छ सत्य हो। बुद्धको बारेमा बुद्ध शास्त्रले गवाई दिन्छ सत्य हो। अनि कुरानले हजरत मोहम्मदको बारेमा गवाई दिन्छ सत्य हो। जीशुको बारेमा चाहिँ बाइबलले गवाई दिन्छ। यो चाहिँ विश्वले मानेको कुरा हो। अरू कुरामा चाहिँ हामी गयौँ भने दन्त्य कथा हो त्यसलाई हामी मान्नु हुँदैन। त्यसकारण बाइबलमा प्रभु यीशुलाई के भनेको छ भने उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ। 29 वर्षको उमेरसम्म एउटा छोराले बाबुआमाको सेवा गर्नुपर्ने कर्तव्य गर्नुभयो। जब 30 वर्ष भएपछि यहुदीहरूको नियम अनुसार उहाँ चाहिँ यर्दन नदीमा गएर यूहन्नाको हातबाट बप्तिस्मा लिनु। बप्तिस्मा भनेको यो ग्रीक भाषाबाट आएको शब्द हो तर यसलाई नेपाली भाषामा हाम्रै संस्कार अनुसार भन्ने हो भने चाहिँ जल संस्कार भनेको छ। जल संस्कार हुन मान्छेलाई आवश्यक छ। किन आवश्यक छ भने तपाईहरु सबैलाई थाहा छ जब तपाईहरुले घरमा पूजा गर्न बाहुनलाई बोलाउनुहुन्छ पुरोहितले त्यो पूजाको यज्ञमा रेखिहाल्नुभन्दा अगाडि तिलानी पानी ल्याऊ त भन्नुहुन्छ र अनि तिलानी पानी ल्याएर फूलको थुगो ल्याएर त्यहाँ मन्त्र पढेर अनि त्यो भुइँमा के भनेर छर्किनुहुन्छ हरि ओम पवित्रम पवित्रम वा सर्वभस्त्याङ्गतोऽपि वा स्मरि पुण्डरीकाक्षे सर्व पाप भन्तरे शुचि आत्मा शुचि देह शुचि भूमि शुचि वाक्य शुचि वस्त्र शुचि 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 शान्ति रेवता भनेर पानी छर्किन्छन् अनि मात्रै यज्ञ गर्छन्। त्यसलाई भन्छ जल संस्कार। बुझ्नुभयो त? जल संस्कार नभइकन मान्छे शुद्धि हुँदैन है। त्यसकारणले प्रभु येशूले 30 वर्षको उमेर हुँदाखेरि यूहन्नाको हातबाट जर्दन नदीमा गएर उहाँ जल संस्कार गरेर पानीमा डुब्नुभयो किनभने वैदिक धर्मशास्त्रले भन्छ छर्केर हुँदैन अरे सर्वभस्त्याङ्ग तोपिला भन्छ सम्पूर्ण शरीरलाई तोप्नुपर्छ। तर हाम्रा पुरोहित पण्डितहरूले गल्ती गरेका छर्किदिन्छन् त्यो गलत हो। धर्मशास्त्रले भन्छ सर्वभस्त्याङ्ग तोपिला है भनेको सम्पूर्ण शरीरलाई डुबाएर त्यो कुरा यीशुले पूरा गर्नुभएको छ। र
अनि जर्दन नदीबाट जब बप्तिस्मा लिएर निस्केपछि आकाश उग्रियो अनि माथिबाट पवित्र आत्मालाई मध्यस्थ बनाएर पिता परमेश्वरले के भन्नुभयो भने यिनी मेरा प्रिय पुत्र हुन्, यीदेखि म प्रसन्न छु घोषणा गर्नुभयो। हजारौं मान्छेहरूले सुने। त्यहाँबाट अनि प्रभु येशू चाहिँ पवित्र आत्माद्वारा संसारको देव, जसले आज संसारलाई पाप र मोह र अधर्मतिर लाने, जसलाई शैतान भनिन्छ, त्यसद्वारा परीक्षित हुनको निम्ति जंगलमा उजाड स्थानमा उहाँ 40 दिन 40 रात गएर उपवास, पानी पनि नलिकन उपवास बस्नुभयो। अनि उपवास 40 दिन सिद्ध्याएपछि शैतानले आएर उनलाई टेम्पटेसन गर्यो, परीक्षा गर्यो, तर शैतानलाई उहाँले जित्नु भयो। र अनि शैतानमाथि जब विजय भइसकेपछि अनि संसारमा आएर उहाँले कसरी काम सुरु गर्नुभयो भने त्यो अनन्तको पिताको बारेमा सन्देश दिनुहुन्छ मान्छेलाई। अन्धहरूका जन्मैका अन्धलाई छोइदिनुहुन्छ, दृष्टि दिनुहुन्छ, मरेकाहरूलाई बचाउनुहुन्छ है, भोकाहरूलाई खाना दिनुहुन्छ। एक दिन 5000 मान्छेले पछ्याइरहेका थिए, 3 दिन भएको थियो खाना नपाएका तिनीहरू। उहाँले 5वटा रोटी र 2टा माछा लिएर पितालाई धन्यवाद दिनुभयो। जति 5000 जना मान्छेले त्यो रोटी खाएर भरे त्यो 5वटा रोटी र 2टा माछा त 12 डाला पो उब्रिन पुग्यो है। यस्तो अचम्मको काम गर्दै उहाँले 3.5 वर्ष सुसमाचारलाई प्रचार गर्नुभयो, जो चाहिँ पापको कारणले मान्छे परमेश्वरसँग बिछोड भएका मान्छेलाई परमेश्वरसँग मिलाउने काम गर्नुभयो। अनि उहाँ चाहिँ परमेश्वरको पुत्र हो भनेर उहाँले चाहिँ के गर्नुभयो भने आँखालाई, हे प्रभु म अन्धा छु, मेरो आँखामा दृष्टि दिनुहोस् भनेपछि गएर छोइदिने दृष्टि हो है। म बहिर छु, कान सुन्दिन प्रभु भन्दा त कान सुन्ने हो, कान सुनाउने। किनभने त्यो मानिसको सृष्टिकर्ता परमेश्वर प्रभु येशू स्वयं हुनुहुन्थ्यो। त त्यस्तो प्रकारले अचम्मका कामहरू गरेर 3.5 वर्ष उहाँ प्रचारिनु भयो। अनि 3.5 वर्ष भएपछि अनि उहाँ बलिको काम पूरा गर्न आउनु भएको थियो। परमेश्वरबाट एउटा उहाँको 12 जना चेला मध्येको एउटा युदास यसकुतालाई शैतानले चलाएर अनि येशूलाई चाहिँ यो चाहिँ देशद्रोही है, यसले चाहिँ अर्कै धर्म सिकाउँछ भनेर आरोप लगाएर पक्राएर न्याय भयो। अनि पिलातुस भन्ने बडा हाकिमले न्याय गरे, हेरोद राजाले न्याय गरे, तर यीशुको जीवनमा कुनै पनि पाप देखिएन। अनि निष्पाप ठहरिएपछि अनि पिलातुसले भने ए यीशु तिम्रो आफ्नो बचाउमा केही छ भने मलाई निवेदन गर। यीशुले बोल्नु भयो, किनभने यीशुको भित्री हृदयमा यो कुरा थाहा थियो कि संसारका पापीलाई पापबाट उद्धार मुक्ति दिने व्यक्ति चाहिँ निष्पाप ठहरिनै पर्छ, परमेश्वरको दृष्टिकोणमा पनि मानिसको दृष्टिकोणमा पनि। अनि म चाहिँ संसारका पापी मानिसलाई पापबाट उद्धार मुक्ति दिनको निम्ति परमेश्वरबाट पठाइएको बलिको थुमा हुँ। मैले मेरो बचाउको बारेमा बोल्नु हुँदैन, किनभने बलि गर्न लगेको बोकाले कहिले पनि मलाई नकाट भनेर मुख खोल्दैन, बलि गर्न लगेको हाँसले कहिले पनि मलाई नकाट्नुहोस् भनेर मुख खोल्दैन। त्यसरी प्रभु येशूले पनि मुख खोल्नु भएन, किनकि उहाँ तपाईँ हामी सबैको पापको प्रायश्चित गर्न बलिको थुमा भएर आउनु भएको थियो संसारमा। अनि उहाँले साँच्चै त्यो कालबारी क्रुसमा बलिको काम समाप्त गर्नु भएपछि अनि मर्यो भनेर उहाँले प्राण त्यागेपछि मर्यो भनेर लगेर माटोमा गाडिदिए। तर जसरी गरुड पुराणले भन्यो पुनाम्रो नरका दस्मात् पितरं तारयते सुतम तस्मात् पुत्र इति प्रोक्ता स्वयंमेव स्वयं भुना भने जस्तै उहाँ चाहिँ आत्मामा आदिकालमा जल प्रलय हुँदा धेरै मान्छेले परमेश्वरको बारेमा नसुनिकन मरेका आत्मा चाहिँ पाताल लोकमा कैद गरेर राखेका थिए। ती आत्मालाई प्रचार गर्न उहाँ चाहिँ फेरि शरीरलाई चाहिँ त्यही कब्रस्थानमा छोडेर उहाँ चाहिँ पाताल लोकमा आत्मासँग प्रचार गर्न चाहनुभयो। अनि त्यहाँ गएर ती आत्मालाई प्रचार गरेर अनि 3 दिन पछाडि फेरि आएर केही त्यो उहाँको मृतक शरीरमा प्रवेश गरेर अनि 3 दिनपछि उहाँ फेरि पुनरुत्थान भएर बौडी उठ्नुभयो। अनि बौडी उठेर उहाँले आफ्ना चेलालाई के भन्नुभयो भने हेर अब स्वर्ग र पृथ्वीको समस्त अधिकार मैले प्राप्त गरेको छु र मृत्यु र पातालका चाबीहरू मेरो हातमा छन्। म मरेको थिएँ र अब सदाको लागि जीवित भएको छु। यसकारण गएर सारा देशका सारा सृष्टिहरूलाई सुसमाचार प्रचार गर। विश्वास गर्ने र बप्तिस्मा लिने उद्धार मुक्ति पाउनेछ, अविश्वास गर्ने दोषी ठहरिनेछ। आज्ञा दिनुहुन्छ जेरुसलेमबाट सुरु गरेर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। जब तिमीहरू सुसमाचार प्रचार गर्न जान्छौ अनि म पनि माथि सुसमाचार गरेर विश्वास गर्नेहरूको निम्ति माथि अनन्तको धाममा ठाउँ तयार पार्न जान्छु। जब सारा सृष्टिले सुसमाचार सुनिसक्छन्, विश्वास गर्नेले गरिसक्छन्, नगर्नेले पनि अब गर्दैनन्, तब म पनि माथि ठाउँ तयार गर्ने काम समाप्त गर्छु अनि म बादलमा लिन सहस्त्र दूत लिएर आउनेछु।
है। म कसैको गर्भमा जन्मिन, तर आकाशमा सहस्र स्वर्गदूत लिएर आउनेछु र आकाशमा देखा परेपछि सारा सृष्टिका मानिसहरूले ऊ साँच्चै नै हेर क्रिस्चियनहरूले प्रचार गरेको यीशु आकाशमा हुनुहुन्छ भनेर जब देख्छन् र अनि विलाप गर्न थाल्छन्, अनि ती मेरा सहस्र स्वर्गदूतलाई म पृथ्वीको चारैपट्टि पठाउँछु र तिनीहरूले सबै आत्माहरूलाई भेला गर्छन् र जसले मलाई विश्वास गरेका छन् र बाप्तिस्मा लिएका छन् म तिनीहरूलाई दाहिनेपट्टि राख्नेछु र जसले प्रचार सुनेर विश्वास गरेका छैनन् र बप्तिस्मा लिएका छैनन् म तिनीहरूलाई देब्रेपट्टि राख्छु र यिनीहरू चाहिँ भेडा कहलाइनेछन्, यिनीहरू चाहिँ बाख्रा कहलाइनेछन्। र यी दाहिनेपट्टिकालाई म भन्छु धन्य हो तिमीहरू, परमेश्वर पिताले तिमीहरूलाई आदिकालदेखि तयार पारेको अनन्तको राज्यमा प्रवेश गर भनेर तिनीहरूलाई म अनन्तको धाममा पठाउनेछु। तर जो विश्वास नगर्नेहरू, डराउनेहरू, घिनलाग्दा काम गर्नेहरू, मूर्ति पूजा गर्नेहरू र जादु मन्त्र तन्त्र गर्नेहरू अनि त्यसरी पिक्कडपनमा मोज मजामा अल्मलिनेहरू सबैलाई लुहाको च्यानले बाँधेर अनि नरकमा नरकका दूतहरूले त्यसलाई अनन्तको नरकमा लानेछन्। तब पुरानो आकाश र पुरानो पृथ्वी समाप्त हुनेछ अनि दुईटै ठाउँ मात्रै रहनेछ, अनन्तको शान्ति अनि मुक्तिको स्थान, अनन्तको राज्य अनि अनन्तसम्म तड्पिराख्ने नरकको ठाउँ। प्रियहरू, यो कुरा प्रभु येशूले भनेर उहाँ स्वर्गारोहण भएर छ अनि अहिले उहाँ स्वर्गमा हुनुहुन्छ। उहाँ गएको पछाडि 10 दिनपछि उहाँले पेन्टिकोस्टलको दिनमा पवित्र आत्मा पठाउनु भयो र उहाँका चेला पनि यीशु जस्तै प्रभावकारी भएर संसारमा यीशुको बारेमा प्रचार गर्न थाले र प्रचार गरेपछि चाहिँ आज ती चेलाले पनि यीशुको जस्तै काम गरेर मरेकाहरूलाई बचाउँदै, लङ्गडाहरूलाई खुट्टा दिँदै, अन्धहरूलाई दृष्टि दिँदै, बहिराहरूलाई सुनाउँदै प्रचार गर्दै गर्दै जाँदा आज पृथ्वीको सबै कुनामा यीशुको सुसन्देश पुगेको छ। र म हजुरहरूलाई यही कुरो भन्न चाहन्छु, आज मैले दिएको जीवन गवाहीलाई तपाईहरूले यो एकदमै सही कुरा हो। मलाई हाम्रै परम्पराले मानिआएका धर्मशास्त्र अनुसार र बाइबल धर्मशास्त्र अनुसार जो प्रचार गर्नुभएको कुरा यो ठिक हो र साँच्चै हामी संसारमा भएका मान्छे पापी हौं र पापको ज्याला मृत्युमा हामी छौं। तर प्रभु येशू ख्रीष्टको जुन चाहिँ सित्याइको वरदान छ जो अनन्त जीवनमा पुर्याउने, त्यो कुरालाई यदि हामीले विश्वास गर्यौं भने मुक्ति पाउँछौं भनेर तपाईहरूले पनि यदि प्रभु येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाता भनेर ग्रहण गर्नुभयो भने तपाईले पनि त्यो प्रभुले दिनुभएको अनन्तको मुक्ति, अनन्तको शान्ति, अनन्तको जीवन प्राप्त गरेर परमेश्वरका राज्यमा तपाई परमेश्वरका सन्तान कहलेर बस्नुहुनेछ। यो सन्देश तपाईहरुको लागि हो। यहाँहरु सबैलाई प्यारो